सम्पूर्ण साथीहरूलाई नमस्कार। आजको बसाइमा हामीसँग हुनुहुन्छ नेपालमा ललितपुर चापागाउँ घर हुनुभएका विवेक तामाङजी। उहाँ दक्षिण कोरिया सिभिल इन्जिनियरिङको पढाइ गर्न जानुभएको थियो। फर्किँदा कोरियन भाषामा पनि दक्षता हासिल गरेर फर्कनुभयो। आज उहाँले कोरियामा भिजा परिवर्तन गर्नको लागि आवश्यक पर्ने टपिक क्लास, सावेथोङ्गा प्रोग्राम साथै इपिएस टपिकको पनि कक्षाहरू सञ्चालन गर्नुहुन्छ। कोरियन भाषा राम्रो बनाउन चाहने साथीहरूका लागि आजको हाम्रो कुराकानी अत्यन्तै महत्त्वपूर्ण साबित हुनेछ। आउनुहोस् विवेक तामाङजीसँग कुरा गरौँ। सम्पूर्ण साथीहरूलाई नमस्कार। आज फेरि म तपाईँहरूसँग एउटा राम्रो एउटा पोडकास्ट, एउटा यसलाई इन्टरभ्यू भनौँ कि पोडकास्ट भनौँ, होइन, एउटा क्याजुअल कुराकानी गर्दैछु। तर यो कुराकानीले चाहिँ हाम्रो दक्षिण कोरियामा बस्ने साथीहरू जो चाहिँ हाम्रो इसुवेन भिजा बनाउन चाहनुहुन्छ, उहाँलाई यो किप सम्बन्धी सायथुङ्गा प्रोग्राम होइन, त्यसै गरेर टपिक सम्बन्धी भयो, त्यसै गरेर नेपालबाट कोरिया जान चाहने साथीहरू जो चाहिँ कोरियन भाषा अलिकति राम्रो गरौँ भन्ने साथीहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ यो एकदमै काम लाग्ने विषयवस्तु हुनसक्छ। मसँग हुनुहुन्छ विवेक तामाङजी, वेलकम सर। नमस्कार सर, हुनुहुन्छ? एकदमै एकदम ठिक छ। के छ तपाईँको? एकदमै ठिक छु सर। म कोरिया, मैले तपाईँलाई सुरुमा मैले टिकटकमा देखेँ कि, हजुर हजुर, टिकटकमा देखेँ, टक्क मजाले त्यो ग्रामरहरू पनि मिलाएर होइन प्रश्नसँग, खासमा त्यसरी चाहिँ अब कति साथीहरूले नेपालीहरूले पनि भिडियो अलिअलि बनाउनुहुन्छ होइन, तर तपाईँले चाहिँ एकदमै त्यो सूक्ष्म रूपमा के एकदमै त्यो डिपमा गएर भिडियोहरू बनाएको मैले पाएँ कि टिकटकबाट। ए विवेक तामाङजी भन्ने एउटा यस्तो ट्यालेन्ट मान्छे हुँदो रहेछ, भाषा यति राम्रो भएको मान्छे, त्यति बेला मैले कुरा गरेँ अब कुनै दिन भेट होला र सहकार्य पनि गरौँला हामी भनेर चाहिँ आज यसरी कुरा गर्न पाउँदाखेरि म पनि एकदमै खुसी छु। हजुर हजुर, एकदम एकदम मलाई नै एकदम खुसी लागेको छ। तपाईँ खासमा सर मैले के सोचेको थिएँ भनेदेखि तपाईँ चाहिँ भाषा यही नै पढ्न जानुभयो होला कोरिया, हजुर हजुर, लाग्थ्यो अरे सुरुमा, तर पछि यहाँ आएर हामीले अलिअलि कुरा पनि गरौँ, तपाईँ खासमा आफ्नो इन्जिनियरिङ जानुभएको मान्छे पेसागत रूपमा सिभिल इन्जिनियर पनि हो, हजुर हजुर, यसलाई चाहिँ सुरुमा थोरै हामी यसलाई जोडौँ न, कसरी तपाईँ इन्जिनियरिङ गर्न गएको मान्छे भाषामा दक्ष भएर पनि फर्किनु भयो? सर्वप्रथम त म यता कान्तिपुर इन्जिनियरिङ कलेज भन्ने कलेजमा पढाइरहेको थिएँ। त्यति बेलामा एकजना प्रोफेसर हुनुहुन्थ्यो, सुरेन्द्र सर भन्ने, उहाँको थ्रुबाट उता कोरियामा हुने किम योङसङ भन्ने प्रोफेसरकोसँग कन्ट्याक्ट हुन गयो, अनि म पेसागत रूपमा कान्तिपुर इन्जिनियरिङ कलेजमा सिभिल इन्जिनियरिङ मेरो विषय भएर सिभिल इन्जिनियरिङ गर्न आउने अन्डरग्राड विद्यार्थीहरूलाई पढाइ पनि रहेको थिएँ, अनि अझ उच्च शिक्षाको लागि कोरिया जाने अवसर पनि पाइयो होइन, त्यहाँनिर अब स्टाइपेन्ड दिने र स्कलरसिप दिने, छात्रवृत्ति दिने भन्ने हिसाबमा कुरो भयो र प्रोफेसरसँग कुरा गरेर गएँ। गइसकेपछि अलिकति के हुन्छ भने यो गुँडबाट ननिस्किएको एउटा चराको एउटा ऊ हुन्छ नि बच्चा, वात्त चाहिँ नि एकैचोटि एउटा विकसित राष्ट्रमा पुगेपछि टक्क एयरपोर्टमा झर्ने बित्तिकै एउटा फिल आयो, ओहो विकसित राष्ट्रको एयरपोर्ट यस्तो हुँदो रहेछ, विकसित राष्ट्र पुरा चाहिँ नि बाटो यस्तो हुँदो रहेछ, पुरा छ छ लेन, आठ आठ लेन, तपाईँ इन्चन एयरपोर्टबाट जानुभयो भने आठ आठ लेनको बाटोहरू देख्नुहुन्छ नि, त्यो देखियो पुरा मनमोहक के होइन, पुल त्यस्तै, अपार त्यस्तै, त्यो देखियो। त्यसपछि प्रोफेसरले मलाई चाहिँ नि खासमा पढाउन त मेरो पिएचडी मेरो विद्यावारिधिको कोर्सकै लागि बोलाएको थिएँ, तर प्रोफेसरले सोध्नु पनि भयो कि पछि तेरो पिएचडी पछि कोरियामा सेटल हुन चाहन्छस् जस्तो कुरा सोध्नुभयो, अनि त्यसपछि हुन्छ नि त अब राम्रै छ विकसित राष्ट्र छ वाइ नट भनेर भने, त्यसो हो भने कोरियामा सेटल हुनलाई आफ्नो विषयमा ट्यालेन्ट हुन त छँदैछ तर कोरियन भाषा त्योभन्दा बढी इम्पोर्टेन्ट छ, किनकि मैले पछि आएर पनि बुझेँ तपाईँ केही कुरो जान्नुहुन्छ केही कुरामा दक्ष हुनुहुन्छ भने पनि त्यो कुरोलाई त बिकाउनु पऱ्यो नि त, कसलाई बिकाउने? कोरियनलाई नै हो बिकाउने, भनेपछि कोरियन भाषामा बिकाउनु पऱ्यो नि त, भनेपछि कोरियन भाषा इम्पोर्टेन्ट छ भन्ने मैले पछि पनि फिल गरेँ। अनि प्रोफेसरले मलाई चाहिँ नि के भन्नुभयो त भन्दा, मेरो आफ्नो प्रोफेसरले, त्यसो भए कोरियन भाषाको चाहिँ नि क्लासमा तँलाई जोइन गराइदिन्छु, अनि त्यो कोरियन क्लास चाहिँ नि सामान्य नेपालीहरूले भनौँ न सामान्य विदेशीले त्यो क्लास जोइन गर्नलाई अलिकति गाह्रो पनि छ, आर्थिक रूपमा पनि अलिकति गाह्रो छ, किनकि मलाई प्रोफेसरले छवटा लेभल चाहिँ नि पढ्नलाई आर्थिक रूपमा पनि सहयोग गरिदिनु भयो होइन, एउटा लेभलकै अब अहिलेको नेपाली रेटमा भन्दा लगभग 1,10,000 जति पढ्न जान्छ है, भनेपछि त्यो एउटा लेभल 10 हप्ताको हुन्छ, 10 हप्ताको त्यस्तो एउटा लेभल 6 वटा भनेपछि 60 हप्ता होइन, अनि एउटा लेभलमा तपाईँको 200 घन्टा जति हुन्छ होइन, 200 × 6 गर्दा 1200 घन्टा त मैले क्लासमै मात्र पढेँ होइन, अनि प्रोफेसरले दिएको त्यो जुन अपर्च्युनिटीलाई मेरो उतै म चुनचन भन्ने एरियामा गएको थिएँ त्यो कोरियाको, त्यो एरियामा भएको दाई दिदीहरू जोहरू चाहिँ नि पहिल्यै पुगिसक्नु भएको थियो,
अनि प्रोफेसरले मलाई यस्तो यस्तो भन्या छ भाषा पढ्नु भन्या छ के हो यो भनेको ए हे यस्तो वाला त्यो पैसा तिरेर पढ्ने वाला यस्तो हाई क्वालिटीको वाला कसैले पनि लगानी गर्दैन प्रोफेसरले सबको प्रोफेसरहरु चाहिँ नि आर्थिक रूपमा अलि छुच्चै हुन्छन् तेरो प्रोफेसरले यो पढाएको छ यो तेरो एकदम सुनौलो चाहिँ नि अवसर हो यसलाई चाहिँ नि उनगर के भन्छ खेर जान नदेऊ मिस नगर हैन यसलाई चाहिँ सकेसम्म धेरै चाहिँ नि राम्रोसँग उपयोग गर जति सक्छस त्यति भाषा पढ भन्थ्यो अनि त्यसै 1.5 वर्ष लाग्यो मलाई 6 वटा कोर्स सकाउनलाई 1.5 वर्ष अनि 1.5 वर्षसम्ममा प्रोफेसरले अब हामी त स्टिपेन्ड पाउने भएपछि ल्याबमा काम पनि हुन्छ के हैन ल्याबमा यनगुसिल भन्छ कोरियन भाषामा ल्याबमा चाहिँ नि काम पनि अब यो मान्छे भाषा पढ्दै छ भन्ने चाहिँ नि हिसाबमा काम पनि ठिक ठिकको मात्र हराउने हैन त्यो हिसाबमा भन्ने चाहिँ समयको हिसाबमा पनि मलाई धेरै सहयोग गर्नुभयो आर्थिक हिसाबमा पनि सहयोग गर्नुभयो अब मेरो त 1.5 वर्षसम्म त मेरो आफ्नो मास्टर्स पीएचडी को क्लास जोइन गर्न त छदै थियो हैन त्यसको अलावा कोरियन भाषा पढ्नलाई म बिहानको 9 बजेबाट 1 बजेसम्म दिउँसोको 1 बजेसम्म दिनको 4 घण्टा त म ल्याङ्ग्वेज क्लासमै हुन्थे है भनेपछि त्यसरी हप्ताको 5 दिन हैन अनि त्यसरी जनी पढेर 6 वटा लेभल कटाए र कोरिया गएको 1.5 वर्षमै मैले टपिक हुन्छ नि यो जुन के भन्छ यो ईपीएस टपिक होइन कि एकेडेमिक वाला टपिक एकेडेमिक टपिकको एग्जाम दिएथे त्यसमा 5 लेभल आयो अनि त्यसपछि अब सबै भाषाको परीक्षाको चाहिँ नि 2 वर्ष हुन्छ नि त म्याथ त्यसै 2 वर्ष कट्नु भन्दा अलि अगाडि नेपाल आउनु फर्किनु भन्दा लगभग कति भन्नु 5-6 महिना अगाडि मैले दिएथे त्यतिखेर चाहिँ 6 नै आयो हैन मलाई आउँछ होला 6 भन्ने चाहिँ नि विश्वास चाहिँ हल्का चाहिँ थियो अनि जे होस् राम्रो भयो तर लेभल 5 मा पढ्दा भन्दा लेभल 6 जुनमा ल्याए नि पछि त्यसमा चाहिँ सुगी भन्छ नि राइटिङ राइटिङ मा चाहिँ अलि कम नम्बर आए किनकि पहिला लेभल 5 आउँदाखेरि सुरुमा दिदाखेरि चाहिँ ल्याङ्ग्वेज क्लासमै पढिराकै बेलामा चाहिँ नि विद्यार्थी त्यसपछि चाहिँ नि के भन्छ लेभल 6 आउने बेलामा चाहिँ अरुहरु अब ल्याङ्ग्वेज क्लास पनि पढ्न छोडिसकेको थिए जस्ट कोरियनहरुसँग बोलचाल मात्र भएर अरु यो के भन्छ स्पीकिङ र स्पीकिङ त हुन्न थियो हैन स्पीकिङ त छुट्टै छ टपिक हो अझै पनि मान्यता भन्ने त्यस्तो उ छैन अनि तपाईको के भन्छ लिसनिङ र रिडिङ मा चाहिँ धेरै नै आयो हैन तर राइटिङ मा चाहिँ जब म ल्याङ्ग्वेज क्लासमा पढिराथे त्यो भन्दा कम नै आयो के आउन चाहिँ तर ओभरअल मा चाहिँ लेभल 6 आयो लेभल 6 लाई चाहिँ हाईएस्ट लेभल मान्छ टपिक को भन्न चाहिँ उनीहरुले त्यहाँको नेटिभ स्पीकर ले जति नै जानेको छ भनेर भन्छ भन्न चाहिँ हैन तर अब नेटिभ स्पीकर ले जति जान्नलाई त धेरै नै वर्षको मेहनत चाहिन्छ है हजुर तर तपाईले जुन आफ्नो दक्षता हासिल गर्नुहुन्छ हजुर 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 अहिले तपाईले सायथुङा प्रोग्राम हुन्छ साथीहरुलाई YouTube मा तपाईको कति भए फ्री कोर्सहरु छन् कति भए मा तपाई अलिकति पे पनि गर्नुहुन्छ हजुर अनि टपिक हजुर पनि तपाईले पढाइ राख्नु भएको छ हजुर अनि यताबाट अस्ति हामीले अलिकति कुरा पनि गरेका थियौ त्यो हाम्रो ईपीएस टपिक जुन हामी एचआईडी बाट कोरिया जाने हजुर साथीहरुको लागि तपाईले एउटा अब तपाईकै अडियो भिजुअल मा त्यो चाहिँ बिस्तारै लन्च हुन जान्छ म यस्तो रहेछ हजुरले भनि हाल्नु भयो अब कोरियन भाषामा अलिकति दक्षता हासिल गरे गरेपछि अब कोरियनहरुसँग पनि टक्क गएर केही कुनै प्रोग्रामहरुमा यसो बोल्यो चाहिँ कस्तो राम्रो कोरियन बोल्या भन्ने चिन्ने त्यताबाट चाहिँ नि कनेक्सन हुँदो रहेछ के तपाईले एउटा दक्षता हासिल गरिसकेपछि त्यहाँबाट कनेक्सन कनेक्सन कनेक्सनबाट चाहिँ नि कति समय भयो त भन्दा म अब नेपाल आउने लगभग फिक्स भइसक्या थियो 1 महिना 2 महिनामा म अब नेपाल जान्छु भन्ने कन्फर्म भइसक्या थियो मैले त्यहाँ मेरो 2021 मा मेरो पीएचडी सकाएर 21 बाट 22 सम्म 1 वर्ष जति मैले पोस्ट डक भन्छ हैन के भन्छ यो रिसर्चर ग्रुपमा पनि काम गरिसकेथे अब म नेपाल जान्छु भन्ने फिक्स लगभग भइसकेथे 2 महिना जति मात्र बाँकी हुँदाखेरि मलाई एउटा इमेल आयो के इमेलमा चाहिँ के भनेको थियो भने नेपाली भाषामा नेपाली माध्यममा कोरियन पढाउने टीचर चाहियो भन्ने र भन्यो अनि पछि त्यो मान्छेले कसरी मलाई भेटाको भनेर सोध्दाखेरि युट्युबमा जस्ट कोरियन इन नेपाली भनेको तेरो युट्युब आयो अनि त्यो युट्युबबाट इमेल आईडी पाए तेरो अनि तलाई त्यसरी गरे भने त्यो मान्छे चाहिँ कस्तो को मान्छे हो त भन्दा त्यो हाम्रो जुन एचआरडी छ नि ह्युमन रिसोर्स डेभलपमेन्ट एचआरडी मार्फत ईपीएस मा जुन त्यो कोरियन ईपीएस भन्ने त खासमा रोजगारी अनुमति प्रणाली हो नि त रोजगारी अनुमति प्रणालीमा जानलाई त ईपीएस पास गर्नु पर्यो हैन त्यो परीक्षा पास गर्नु पर्यो त्यो कोरियन भाषालाई चाहिँ नि प्रत्येक देश कति 9 वटा देश कि कति वटा देशकोहरु जस्तै नेपाल पाकिस्तान 16 वटा देश आउँछ हो 16 वटा देशहरुबाट आउँछ हो भन्छ त्यति देशबाट चाहिँ नि नेपाल सरकार र कोरियन सरकारको श्रम मन्त्रालय बीचबीचमा चाहिँ नि जुन त्यो सम्झौता भएको हुन्छ नि उनीहरु त्यो देश मात्र आउन पाउने हो बाँकी अरु भने त सबै इलिगल नै हुन् हैन भनेपछि त्यसमा आउने त्यो कामदारहरुको कामको क्वालिटीलाई वृद्धि गरौ हैन त्यसको भाषाको क्वालिटीलाई वृद्धि गरौ भनेर प्रत्येक देशहरुको चाहिँ नि उनीहरुकै आफ्नै भर्जनमा हामी चाहिँ नि त्यो टोटल 60 वटा पाठ छ नि जुन त्यो ईपीएस टपिक 1 र 2 भनेर 60 वटा पाठको किताब त्यो पाठ्यक्रमलाई उनीहरुकै भाषामा चाहिँ नि बनाम भन्ने चाहिँ नि गरेछम
त्यसको भिडियोमा तपाई एज अ टीचर बन्नुस् त्यो कन्टेन्ट सन्टेन्ट हामीले सबै बनाइसकेका छौ पावर पोइन्टहरु हैन तपाई जस्ट स्टुडियोमा आएर त्यसलाई नेपाली भाषामा सजिलोसँग व्याख्या मात्र गर्दिए पुग्छ हजुरले भन्नु भन्नु हो अनि त्यसपछि त्यहाँनिर आर्थिक कुराहरु पनि आए हैन अनि त्यसपछि ओके राम्रो छ अब एक महिना दुई महिना जति बाँकी छ नेपाल जाने एक महिनामा म भ्याइहाल्छु तर मैले त्यहाँनिरको दुःख गर्नुपर्ने के हो भन्दा 60 वटा पाठमा पढाउन जानु छ जानुपर्ने फेरि उनीहरूको के भन्छ स्टुडियो सौलमा सौलमा स्टुडियो म चाहिँ छुनछन भन्ने एरियामा बस्थेँ अब छुनछनबाट सौल भनेको लगभग तपाईँको 100 किलोमिटर जति पर्न जान्छ बसमा नेपाली 7-8 सय जति पर्न जान्छ होइन ट्रेनमा पनि बिस्तारै छुकछुकैवाला रेलमा 2-3 सय जति नेपालीमा जान सकिन्छ अनि फास्टवाला ट्रेनमा कहिलेकाहीँ जानु पऱ्यो भने त्यस्तै 7-8 सय होइन 9 सय जति पर्न जान्छ अनि यसो विचार गरी अनि एकचोटिमा अब तपाईँलाई टाढा पनि पर्दो त्यही मान्छेले मलाई भन्यो एकचोटिमा टाढा पर्दो रहेछ तपाईँलाई एकैचोटिमा आउँदा 6-7 वटा पाठको रेकर्ड गरेर जानुहोस् न भन्ने जस्तो हिसाबमा गर्ने अनि मैले पनि अब हिसाब त हो होइन गणित न हो एकचोटिमा यति 5 चोटि जाँदाखेरि अब 8-8 वटै हिसाब गऱ्यो भने 8×5=40 होइन लगभग 8-9 चोटि गयो भने भ्याइन्छ होला होइन 60 वटा पाठहरू होइन अब आर्थिक रूपमा पनि ऊ गर्छ भन्ने हो मलाई कोरियाको एउटा राम्रो लाग्यो पक्ष चाहिँ नि तपाईँलाई काम जसले अराउँछ नि सित्तैमा गर्छ कसैले भन्दैन कि है जस तपाईँलाई त्यो काम अनुसारको पेमेन्ट श्रमको मूल्य चाहिँ त्यहाँ बुझेछ हाम्रो त यहाँनिर म आफै सिभिल इन्जिनियर भइसकेपछि ए बाबा मेरो घरको नक्सा कोर्दैन त्यति त मेरो चिनेकै मान्छे होस् भन्ने जस्तो गर्छन् होइन त्यो सिभिल इन्जिनियर अथवा चाहिँ एउटा इलेक्ट्रिकल इन्जिनियर कम्प्युटर इन्जिनियर पढ्नलाई कति पैसा लाग्यो कति चाहिँ नि मेहनत लाग्यो त्यो मान्छेले त्यो चाहिँ नि बुझ्दैन मान्छेले बनाइँदैन बाबु यति त हो भन्ने जस्तो ऊ गर्छ त्यो चाहिँ मलाई अब नेपालको नि बिस्तारै बिस्तारै वृद्धि भइरहेको छ तर जो श्रम र सिपको चाहिँ नि के भन्छ रेस्पेक्ट गर्न चाहिँ नि सम्मान गर्न चाहिँ नि मैले कोरियाबाट सिकेँ र म आफू पनि अरूसँग केही गर्छु भने केही न केही हिसाब मलाई के त हो भन्ने जस्तो हिसाबमा ऊ गर्छु प्लस अर्काले पनि अरूलाई पनि मैले केही अराइरहेको छु भने हजुरलाई के चाहिन्छ त यो बाबत होइन हजुरको पेमेन्ट के हो भन्नुहोस् होइन भन्ने चाहिँ नि कोरियाबाट मैले सिकेको छु नि त्यही कुरो कि श्रमको र सिपको चाहिँ नि के भन्छ सम्मान चाहिँ गर्नुपर्छ भन्ने कुरो चाहिँ मैले कोरियाबाट सिकेँ त्यही त त्यो त अब तपाईँको जुन अब त्यो एचआरडीको लागि सायद अब किताब चेन्ज हुने अलिकति भन्ने कुरा छ नयाँ भनेर अहिलेसम्मको नयाँवाला जुन छ नि 60 वटा पाठ भएको त्योवालैमा मैले गरेको हो होइन अनि त्यो भिडियो रिलिज गर्छु पनि भनेको थियो रिलिज भइसकेको छैन उनीहरूले अनि उनीहरूले भने चाहिँ त्यो मैले के भन्छ नेपाली प्रशिक्षकको रूपमा चाहिँ त्यहाँनिर जुन भिडियो खिचेँ नि 60 वटा पाठको त्यसको भिडियो चाहिँ उनीहरूले एचआरडीकै वेबसाइटबाट चाहिँ नि तपाईँको के भन्छ त्यो गरेको चाहिँ खासमा त्यो टेन्डर पाएको चाहिँ सेजोङ हाक्ताङ रहेछ है खासमा सेजोङ हाक्ताङ छ नि जुन सेजोङ हाक्ताङले चाहिँ नि त्यसको अब टेन्डरै भनौँ न त्यो प्राप्त गरेको रहेछ त्यो काम गर्ने अनि मैले चाहिँ भिडियो खिचेर चाहिँ नि ऊ गरेँ अनि त्यसको नेपालीमा चाहिँ नि ट्रान्सलेट गरेको किताब हुन्छ नि जुन त्यो पुस्तिका पनि हामीले ट्रान्सलेसनमा धेरै चाहिँ नि मेहनत गऱ्यौँ तर कुरो चाहिँ के भयो त भन्दा अझसम्म रिलिज भइरहेको छैन उनीहरूको टेक्निकल कुराहरू के होला अनि उनीहरूले भनेअनुसार चाहिँ एचआरडीको वेबसाइटबाट फ्रीमै चाहिँ नि कुनै पैसै तिर्न नपरिकन नेपाली भाषामै चाहिँ नि पढ्न भन्नु नेपाली मात्र होइन भियतनामी भाषाको पनि त्यहाँनिर प्यारलल्ली त्यहाँ 2-3 स्टुडियो थियो होइन प्यारलल्ली अनि उता साइडमा चाहिँ भियतनामीको रेकर्ड भइरहेको छ पहिलो लटमा चाहिँ 3-4 वटा देशमा मात्र पुगेको थियो नेपाली थियो भियतनामीले रेकर्ड गरिरहेको थियो कम्बोडियनले रेकर्ड गरिरहेको थियो अनि बङ्गलादेशले रेकर्ड गराएको थियो 4 वटा देशले चाहिँ म सँगसँगै प्यारलल्ली नै रेकर्ड गराइरहेको थिएँ होइन त्यो हिसाबले पहिलो लटमा चाहिँ 3-4 वटा देशको मात्र बनाइरहेको छौँ हामी भन्ने जस्तो कुरो चाहिँ नि कोरियनले गर्थ्यो होइन एउटा कस्तो अपर्च्युनिटी पनि एकदम हामीले अहिले कति साथीहरू हेरिरहनु हजुर कोरिया जाने इच्छा छ युपिएस पढ्ने मान्छे नेपालमा 80,000-90,000 फर्म भयो होइन हजुर हजुर भोलिको दिनमा त्यो भिडियो लन्च भएपछि हजुर 80-90 एकदम हो तपाईँको आवाजमा तपाईँलाई हेर्दै तपाईँको नेपालीमा उल्था गर्दै हो सिक्न पाउँछ हो मलाई चाहिँ त्यही नै लाग्छ कहिले त्यो भिडियो रिलिज भइदिएला किनकि मैले काम गरेँ र नेपालमा आएँ नि नेपालमा आइसकेपछि त्यो भिडियोलाई पनि इडिट गर्नु पऱ्यो नि इडिट काम चाहिँ उनीहरूले गर्ने हो जस्ट मैले 30 सेकेन्डदेखि 30 सेकेन्डसम्म चाहिँ मिस्टेक बोल्या रहेछु अथवा 30 सेकेन्डदेखि 30 सेकेन्डसम्म चाहिँ चाहिँदैन यो चाहिँ काटिदिनुहोस् भन्ने चाहिँ मैले उनीहरूलाई भनिदिनु पर्ने होइन उनीहरूले मलाई प्रत्येक 60 वटै पाठको भिडियोहरू चाहिँ नि पठाए त्यसको फाइनल पनि मसँग छ तर उनीहरूले रिलिज नगरेसम्म उनीहरूको कपिराइट छ नि त होइन मैले चाहिँ नि तपाईँको फाइनल भर्जन सबै मसँग छ होइन छन् त तर अब रिलिज गर्ने उनीहरूले गरे पनि छैन त्यो भएर मैले एडिटिङदेखि सबैमा ऊ गरेँ भनेपछि तपाईँको नेपालीहरूले चाहिँ त्यो रिलिज भइसकेपछि चाहिँ नेपाली भाषामै फ्रीमै चाहिँ नि तपाईँको सबै पाठहरू चाहिँ नि पढ्न पाउने र किताब पनि डाउनलोड गर्न पाउने पिडिएफमा होइन फ्रीमै भन्ने चाहिँ नि कुरो उनीहरूले गरेका छन् तर रिलिज चाहिँ नि सकेसम्म चाँडो गरिदियोस् भन्ने मेरो पनि हो किन
किनकि नेपाली तपाईले भन्नुभएको जस्तो 80-90 हजार जनाले फर्म भर्छन् भनेपछि फर्म भर्न नपाउनेहरुलाई पनि समावेश गरे भने त 1.5 लाखै होला होला भनौ एउटा सेसनमा 1.5 लाख जति जनाले कोरियामा जानलाई चाहिँ पढिराछ भन्ने भएपछि त्यो 1.5 लाख जनाले त मलाई हेरेर ओहो यो मान्छे यस्तो रहेछ भन्ने त मेरो पनि त एउटा के भन्छ कोरियन भाषा पढाउन जान्ने मान्छे उ रहेछ भन्ने हुन्छ अ मैले पनि फेरि पनि यहाँ त युट्युबमा चाहिँ यहाँ पुग्ने वाला छ त्यही त मेरो त्यो स्तर पनि स्तर चाहिँ नि माथि पुगोस् भन्ने मेरो पनि आफ्नो चाहना भइहाल्छ हैन अनि मैले पनि युट्युब टिकटक फेसबुक देखि लिएर सबैबाट चाहिँ नि कोरियन भाषासँगै सम्बन्धित कुराहरु सबै गरिसकेपछि मेरो भ्यालु पनि माथि पुग्यो भने पछि मलाई पनि obviously फाइदा हुने हो हैन अनि त्यो हिसाबले जोस अपर्चुनिटी चाहिँ नि तपाईसँग सिप छ भने कतै खोज्न नगए पनि कतै खोज्दै पनि आउँदै रहेछ एकचोटी के पनि भयो त भन्दा इन्टरनेशनल स्टुडेन्ट अफिस भन्ने हुन्छ के प्रत्येक युनिभर्सिटीमा अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई मिलाउने चाहिँ एउटा अफिस हुन्छ हैन अनि ओआईए भन्छ प्राय ठाउँमा इन्टरनेट अफिस अफ इन्टरनल अफेयर्स भन्छ हैन अनि त्यहाँबाट मलाई कल आयो कि सिधै तपाईँ विवेकजी होइन भने हो भने होइन उनीहरूलाई थाहा रहेछ हाम्रो कलेजको फलानु फलानु विभागमा फलानु डिपार्टमा फलानु फलानु यस्तो पढ्दै गरेको नेपाली मान्छे कोरियन भाषा राम्रो बोल्ने अब अरू अरू देशको पनि हुन्छ होइन जस यिनीहरू चाहिँ नि कोरियन एकदम दामी बोल्न जान्ने किनकि मैले कति कति प्रोग्रामहरूमा भाग पनि लिइरहेको हुन्थेँ होइन जस्तै स्पिकिङ कन्टेस्ट पब्लिक स्पिकिङ कन्टेस्ट भन्थ्यो त्यसमा फर्स्ट पनि भयो होइन अनि त्यहाँबाट चाहिँ नि मलाई हो म विवेकै हो भने तपाईँलाई सानो एउटा काम थियो एक्चुली यो मान्छेलाई कन्ट्याक्ट गर्नुहोस् न भने गरेँ अनि त्यसपछि त्यो मान्छेसँग कन्ट्याक्ट गर्दा उसले चाहिँ नि पोखरा र अर्को इन्डियाको कुनै एउटा सहर गएर दुईवटा सहरमा चाहिँ नि एउटा के भन्छ यो ग्रिन एनर्जी भन्छ नि ग्रिन एनर्जी यो जुन वातावरण मैत्री चाहिँ नि एनर्जीको ऊर्जाकोमा चाहिँ नि काम गर्दैछौँ हामी त्यहाँनिर नेपालमा अहिले यो एनर्जी ऊर्जाको चाहिँ नि के कस्तो प्रावधानहरू छ त्यो कुराहरू नेपाली डकुमेन्टहरू हुन्छन् त्यसलाई चाहिँ नि उल्था गरिदिनुहोस् अनि नेपालमा अहिले के कस्तो छ होइन मन्त्रीहरू के कस्तो छ अथवा कुन कुन च्यानलबाट हामी जानुपर्छ त्यो कुराहरू हामीलाई एक्सप्लेन गरिदिनुहोस् भन्यो होइन एकचोटि सौल पनि जानुहोस् हामीसँग अनि त्यहाँनिर काम पनि गर्नुहोस् भने त्यसमा पनि मैले आफूले सक्ने कामहरू ट्रान्सलेट यताउतिको कामहरू गरिदिएँ अनि त्यहाँबाट पनि एउटा हुन्छ नि आर्थिक रूपमा पनि उनीहरूले ऊ गरे जे होस् श्रमको र शिवको चाहिँ नि उनीहरूले के भन्छ उद्धार के भन्छ सम्मान चाहिँ नि गर्ने गर्छन् अनि त्यसपछि त्यस्तै अरू अपर्च्युनिटीहरू त धेरै नै आएको छन् होइन नेपालमै पनि अब भोलिको दिनमा खोजी आउँछ एकदम म नेपालमै आइसकेपछि पनि म नेपाल आएको 10 महिना अलिक खट्यो होइन 10 महिना जतिमा मलाई 4-5 जनाले कन्ट्याक्ट गरिसके आउँदो रहेछ भन्यो जस्तै तपाईँले त्यो एकजना हजुर जस्तै कोरियन युट्युबरले मेरो एउटा इन्टरभ्यू लिएको थियो म भएकै ठाउँमा चाहिँ नि आयो कि म त भएकै ठाउँमा आउँछु त म भएको ठाउँमा आउनु पर्दैन त भएको ठाउँमै आउँछु इन्टरभ्यू लिन्छु भने ओके भने लिएँ अहिले चाहिँ नि त्यो युट्युबरले अहिले त युट्युब सर्ट्स चलिरहेको छ नि सानो चाहिँ नि भिडियो 60 सेकेन्डसम्मको त्यो युट्युब सर्ट्समा मेरो भिडियो हाल्यो त्यो भिडियो लगभग 10 लाखजनाभन्दा बढीले हेरिसके होइन कोरियामा अहिले आएर चाहिँ लिन चाहिँ रिलिज चाहिँ 4-5 महिना त्योभन्दा अगाडि नै म नेपाल आउनु अघि भन्छ 1 वर्ष जति होला 1 वर्ष जति भयो रिलिज भएको त्यो भिडियो तर उसले सर्ट्सहरू बनाएर हालिरहेको भएर त्यो अहिले भाइरल हुन गयो होइन कोरियामा अनि मलाई मेरै चाहिँ कोरियामै भएको मेरै साथीले ए यो त होइन भन्नु भने हो त भने तेरो भिडियो त पुरै भाइरल छ त यार कोरियामा अहिले भन्यो अनि त्यही भाइरलको सिलसिलामै चाहिँ नि त्यो युट्युबरलाई युट्युबमा चाहिँ नि कमेन्ट गरेर त्यो चाहिँ केबिएस भनेको कोरिया ब्रोडकास्ट सर्भिस होइन हाम्रो एनटिभी भने जस्तै केबिएसको कोरियाको एउटा सरकारी टिभीको च्यानलले कमेन्ट गरेछ उसमा म फलानु युथ चिप छाल्छु भन्ने चाहिँ एउटा ऊ रहेछ होइन के अरे प्रोग्राम रहेछ त्यो प्रोग्रामको बारेमा भन्नुपर्दा चाहिँ कोरियामा सङ्घर्ष गरेर बसिरहेका विदेशीहरूको चाहिँ नि ऊ स्टोरी चाहिँ खिच्नेवाला एउटा के भन्छ कोरियन राष्ट्रिय एउटा चाहिँ नि च्यानलमा आउने एउटा हुने रहेछ प्रोग्राम रहेछ त्यो प्रोग्रामको त्यो ऊ डिरेक्टर रहेछ ऊ होइन अनि विवेकसँग चाहिँ नि कन्ट्याक्ट गराउन सक्छस् तैँले भनेर चाहिँ कमेन्ट गरेछ अनि त्यो युट्युबरले मलाई चाहिँ नि त्यो युट्युबरसँग त म अब उमा छु नि त कन्ट्याक्टमा छु काकाओ टक भन्छ नि हाम्रो कोरियामा काकाओ टकमा मलाई चाहिँ नि मेसेज गर्यो अनि मैले हुन्छ नि त मेरो कन्ट्याक्ट नम्बर दिइदियो भने हुन्छ दियो अनि त्यसले मलाई कन्ट्याक्ट गरेँ होइन त्यो प्रोग्रामको चाहिँ नि डिरेक्टरले तर मैले म अहिले नेपाल आइसकेँ भनेपछि उसले चाहिँ नि अलिकति कुरो चाहिँ नि ऊ गरेन किनकि उनीहरूको थिम नै कोरियामा बसिरहेको विदेशीहरूलाई खिच्नेवाला थियो नि त फेरि पनि उनीहरूले सङ्घर्ष त सबैको भइहाल्छ हजुरको पनि सङ्घर्ष छ मेरो पनि सङ्घर्ष छ तर उनीहरूले चाहिँ सङ्घर्षमा पनि कोरियन भाषा बोल्न जान्नेहरूलाई चाहिँ नि छान्ने जस्तो भएको हिसाबले चाहिँ चान्स त त्यो पनि एउटा अपर्च्युनिटी नै थियो त्यही भएर अपर्च्युनिटीहरू चाहिँ नि आफूसँग सिप छ भने आवश्यक जे होस् आफै अवश्य रूपमा चाहिँ नि आइरहेको
उधर ऐसा बनने जाने में ली फील करेंगे बिगर हम उसे यो बहुत तभी को तबले करने वाले का एचीमेंट आ रहा है ना इंजीनियरिंग करने को मान चाहे इंजीनियरिंग बनी करने वाले बैसा मत अच्छे अच्छा वो अलिया वो ऐसा रिया वो राम लोग करते हैं मुझे हम लोग सोशल मीडिया आते रहे हम लोग यूट्यूब में टिकटॉक में हाम्रो सायथुङका प्रोग्रामको बारेमा भन्नुस् न सर कस्तो रहेछ कोर्सहरु कसरी पढिरहेछ नि ओके अब सायथुङका प्रोग्राम भन्ने शब्द आफैमा काफी छ हैन साहे भनेको समाज हो थुङा भनेको त्यसलाई एकीकृत गर्ने हैन प्रोग्राम भनेको प्रोग्राम हैन भन्छ कोरियन समाजसँग विदेशीलाई चाहिँ कसरी एकीकृत गराउने भन्ने हो त्यसलाई अंग्रेजीमा किप भन्छ कोरिया इमिग्रेसन इन्टिग्रेसन प्रोग्राम भनेर भन्छ हैन भने सायथुङका प्रोग्राम चाहिँ नि खासमा के हो त भन्दा भाषाको फेरि पनि मान्छेहरूले सायथुङका प्रोग्राम र किपमा के फरक छ भन्छ हैन फरक पक्ष पनि छ समान पक्ष पनि छैन समान पक्ष यो मानेमा छ कि दुबै भाषासँग सम्बन्धित हो भाषाकै परीक्षा हो हैन तर किप र टपिकमा फरक चाहिँ नि कस्तो हुन्छ नि किपमा चाहिँ नि भाषाको सँगसँगै संस्कृति रहनसहन त्यहाँको राजनीति त्यहाँको चाहिँ नि कोरियाको बारेमा चाहिँ नि अरु इतिहास देखि लिएर सबै कुराहरू त्यसमा समावेश हुन्छ नि किपमा चाहिँ तपाईको 0 लेभल देखि 5 लेभल सम्म चाहिँ नि हुन्छ हैन 0 र 1 लाई लेभल 1 लाई चाहिँ एकैचोटी पढाउने भए भएर 5 वटा लेभल छ भनेर भन्न सक्छौ अनि त्यो किप मा चाहिँ नि तपाईको जो साथीहरु E9 भिजा जुन चाहिँ EPS भिजा भन्छ नि हामीले EPS भिजामा जाने साथीहरुले चाहिँ नि त्यो भन्दा अझ एक स्टेप राम्रो भिजा बनाउन त प्रोफेशनल भिजा बनाउन भनेर E74 भिजा भन्ने चाहिँ नि बनाउन चाहनुहुन्छ त्यो E74 भिजा त कोरियन भाषामा छम्सुजे भिजा भन्छ हैन छम्सुजे भनेको पोइन्ट सिस्टम वाला हैन अनि पोइन्ट सिस्टम वालामा तपाईलाई तपाईले नेपालमा हासिल गरिसक्नु भएको शैक्षिक योग्यताको हिसाबमा एउटा पोइन्ट हाल्छ जस्तै एसएलसी सम्म यति पोइन्ट प्लस 2 सम्म यति पोइन्ट मास्टर सम्म हैन त्यसरी गर्छ ब्याचलर सम्म यति भनेर तपाईको उमेर अनुसार एउटा पोइन्ट हुन्छ भने जस्तै भाषाको दक्षता अनुसार पनि एउटा पोइन्ट हुन्छ त्यो ठाउँमा चाहिँ नि किपको चाहिँ नि कुरो आउँछ किप र सायथुङका प्रोग्राम एउटै एउटै हो अंग्रेजीमा किप भन्छ कोरियन भाषामा सायथुङका प्रोग्राम हुन्छ तर त्यो सायथुङका प्रोग्रामको चाहिँ नि अलिकति नराम्रो पक्ष भन्दा पनि गाह्रो पक्ष चाहिँ के छ भने स्कूल गएको जस्तै कक्षामा गएर पढ्नु पर्छ के हुन त हामीले हाम्रो युट्युबमा हामीसँग अलिकति फ्रीमै पनि कुनै लेभलहरु छन् कुनै पे गरेर पढ्नु पनि लेभल पनि हुन त हामीसँग पढ्दाखेरि पनि हुन्छ हुन तर हामीसँग मात्र पढ्यो भन्दैमा उतातिरको चाहिँ नि त्यो के भन्छ त्यो चाहिँ नि पोइन्ट चाहिँ पाउँदैन किनकि त्यही अनिवार्य रूपमा हाजिरी नै लगाउनु पर्छ त्यहाँ हाजिरी लगाउनु तपाई आज एब्सेन्ट हुनुभयो गएल हुनुभयो भने उनीहरूले गएलमै राखिदिन्छन् के तपाईको प्रत्येक लेभलमा तपाईको 100 घण्टाको कोर्स छ भने 80% तपाईको मिनिमम पनि 80% चाहिँ तपाईको त्यहाँ र सहभागिता हुनु पर्यो हाजिरी हुनु पर्यो अब समस्या चाहिँ कानिरा आउन जान्छ भने जो जो कोही साथीहरु चाहिँ नि अलिकति धेरै विकट ठाउँमा एग्रीकल्चरमा जानु भएको छ भने त्यो साथीहरुले त्यो सेन्टर सम्म त्यो जुन सेन्टरमा चाहिँ तपाईको किपको पढाइ हुन्छ नि त्यो सेन्टर सम्म आउन नै तपाईको त्यस्तै पर्यो भने ट्याक्सीले मिनिमम पनि मान्नुन 10,000 कोरियन वन त ठटाइहाल्छ किनकि टाडा पर्छ नि त टाडा पर्न जान्छ ट्याक्सी आउनु पर्यो हैन बस भने टाइममा आइदिदैन त्यस्तो अलिकति नङछोन भन्छ नि कोरियन भाषामा हैन एकदम गाउँ गाउँ एरियामा बस्ने साथीहरुलाई चाहिँ नि किप अलिकति सजिलो चाहिँ नहुन सक्छ किनकि त्यही गएर पढेर फिजिकल्ली तपाई प्रेजेन्ट हुनु पर्छ इन्डियनमा जाने मान्छेको साथीहरु कुनै पनि कम्पनीले छुट्टी दिदैन छुट्टी नै दिदैन तपाईको त्यस्तै भएर नि आइतबार पनि दलाइ दिन्छ है त उनीहरुको छुमुन अर्थात अर्डर धेरै आयो भने त तपाईको ड्याङ्की ड्याङ गर्दिन्छ अहिले त तपाईको कति छ 54 घण्टाै कति भन्दा बढी एक जनाले काम गर्न पर्ने नियम ल्याउन त लेरा छ तर कोरियनहरुले पनि 3 जना कि 4 जना भन्दा कम भएको सानो सानो कम्पनीहरुलाई चाहिँ यस्तो नियम नलगा हामीलाई मर्का पर्यो भन्ने आवाजहरु पनि उठ्या छ त्यो कोरियनहरुको चाहिँ नि कम्पनीहरुको हैन तर पनि उनीहरुले कसकसो यताउति ह्यानगुम स्यानगुम हैन त्यो सेगुम नगर्ने हिसाबले कसरी कसरी गराइराछन् हैन त्यही भएर अब काम गर्नै गाह्रो तपाई हैन काम गर्न गइसकेपछि त तपाईले काम छोडी छोडी भाषा पढ्न जान्छु भन्दाखेरि फेरि मान्छेले हेर्दाखेरि पनि कोरियनले पनि अलिकति नराम्रोसँग सोच्छन् छोड्दै छोड्दैन तपाईलाई हैन कामको कुरा गर्नु भयो त्यही भएर टपिकमा चाहिँ नि तपाईको जस्ट तपाईले सेल्फ स्टडी गरे पुग्यो अथवा कतैबाट पढ्नुस् अनि टपिकको एउटा परीक्षा हुन्छ त्यो पनि शनिबारको दिन भइदिन्छ अथवा आइतबारको दिन भइदिन्छ त्यो परीक्षा दिनुस् जति लेभल आउँछ आयो त्यही लेभल बराबरको तपाईको पोइन्ट भयो हैन तर टपिकको फेरि पनि नराम्रो पक्ष भनेको 2 वर्षसम्म मात्र चाहिँ नि तपाईको के हुन्छ म्याद हुन्छ तपाईले आज दिनुभयो भने रिजल्ट आएको त्यो आजको दिन रिजल्ट आएको दिन देखि हो कि त्यो परीक्षा दिएको दिन देखि हैन त्यो दिन देखि 2 वर्षसम्म मात्र तपाईको म्याद हुन्छ 2 वर्षपछि फेरि तपाईले अर्को टपिक दिनु पर्छ अनि टपिक र सायथुङका प्रोग्रामको बारेमा कुरा गर्नु पर्दा टपिक चाहिँ धेरै नै गाह्रो हुन्छ है सायथुङका प्रोग्राम चाहिँ धेरै नै सजिलो हुन्छ कुन मानेमा सजिलो छ भने त्यहाँ नि
के भन्छ यो सावेथोङ्गा प्रोग्राम चाहिँ तपाईको कोरियाको अध्यागमन चाहिँ नि के भन्छ विभाग भन्नु न अध्यागमन कार्यालयले बनाएको कोर्स भएको भएर रिलेटिभली टपिक भन्दा सजिलो नै तपाईको बनाइदिएको हुन्छ अब टपिकको त कुरा गर्नु भने इल्की भन्छ नि रीडिङ रीडिङमा त तपाईको लास्ट लास्टमा 50 50 नम्बरमा गएछ त आमामामा हाम्रो जीव भित्र चाहिँ नि डोपामिन आउने रे हैन त्यो साइन्सको हुन्छ नि विज्ञानको अ त्यो डोपामिन भन्छ हुन त उनीहरुले डोपामिन भन्ने लेख्छ हैन त्यो हार्मोन हार्मोनहरु यसरी यसरी चाहिँ नि सेक्रेट हुन्छ हैन हार्मोनहरु उत्पादन भएपछि मान्छेको यो उसमा चाहिँ यस्तो हुन्छ भन्ने जस्तो हुन्छ ल अब त्यसपछि यो लेखले के भन्न खोजे हुन्छ ल आफू सिभिल इन्जिनियरिङ पढे मान्छे डोपामिन त कहाँ सुन्या हो जस्तो पनि छ भन्ने त्यस्तो क्वेशन पनि आथ्यो मलाई एकचोटी हैन अनि त्यसै यो यही होला भनेर टिक लाउनु पर्ने पनि हुन सक्छ हैन भन्छि तपाईको टपिकमा चाहिँ तपाईको पत्रपत्रिका देखि लिएर समाचारमा देखि लिएर भाषण शास्त्र देखि लिएर सबैको कुराहरु त्यहाँ नि हुन्छ तर किपमा चाहिँ तपाईको रिलेटिभली संस्कृति संस्कृतिहरुसँग पनि अलिकति समाजसँग धेरै चाहिँ नि नजिक भएर प्रश्नहरु सोध्ने कारणले तपाईको टपिक चाहिँ गरिन सायदको प्रोग्राम चाहिँ मैले उठाउने पास गरे ओके त्यो यसो बुझ्दाखेरि चाहिँ उनीहरुले कोरिया बस्न जाने अथवा कोरियाको भिजा चेन्ज गर्न जाने साथीहरुलाई सजिलो होस् हो अध्यागमन विभागले त्यहाँको रिलिजनहरु सबै कुरा त्यहाँको त्यहाँको चाडबाडको बारेमा पनि तपाईलाई पढाउँछ है चाडबाडमा के के जस्तै हाम्रो सल्लाल र छुसक भन्छ नि हैन त्यसमा के गर्छन् भन्ने कुराहरु पनि गर्छन् हैन कोरियनहरुले चाहिँ नि आफ्नो मरेका पितृहरुलाई चाहिँ नि कसरी चाहिँ नि उ चढाउने हाम्रो जस्तै श्राद्ध गरे जस्तै त्यो छेसाहरु कसरी गर्छ त्यो सबै कुराहरु त्यसमा गरिएको हुन्छ र किपको चाहिँ नि अर्को चाहिँ नि कुरा चाहिँ नि के छ त भन्दा किपको लेभल 5 गर्नु भयो भने अर्को प्लस 5 पॉइंट दिएर 25 पॉइंट सम्म प्राप्त गर्न सक्नुहुन्छ त्यो भनेको किप गर्न आउ भनेर चाहिँ नि अध्यागमन विभागले प्रोत्साहन गरेको हो नि त प्रोत्साहन गरेको हो अनि फेरि किप र टपिकमा चाहिँ अब जस्तै तपाई यदि विद्यार्थी हो र विद्यार्थीको हिसाबमा तपाईको युनिभर्सिटीको एउटा डिपार्टमेन्टले विभागले तिमीले यति यति चाहिँ नि भाषाको यो सर्टिफिकेट ल्यायो भने तिमीलाई छात्रवृत्ति दिन्छु भन्ने ठाउँमा चाहिँ किपकोले काम गर्दैन किनकि किप भनेको अध्यागमन विभागले बनायो त्यो उसको हो टपिक चाहिँ नि तपाईको कोरियन सरकारको माथिबाट चाहिँ नि भएको भए भने टपिकले चाहिँ जुनै ठाउँमा पनि काम गर्छ किपले चाहिँ जस्ट तपाईको भिजासँग सम्बन्धित काम मात्र गर्छ त्यही भएर किप र टपिकमा फरक पनि छ सरल पक्ष समान पक्ष पनि छ हैन दुइटै छ किप र टपिक त्यसरी चाहिँ गर्न सकिन्छ सायदमा प्रोग्रामको चाहिँ भिजा चेन्ज गर्ने साथीहरुको लागि त सधैँभरिको एकदम सधैँभरिको लागि हुन्छ तर तपाईको लेभल 5 सम्म भ्याएन भने लेभल 3 लेभल 4 मात्र गर्यो भने 2 वर्ष मात्र हुन्छ रे फेरि त्यसको म्याथ पनि मैले त्यही सुन्नमा आछु है यो सँग सम्बन्धित डिटेल त फेरि मलाई भन्दा हाम्रो बीबी सिंह भन्ने एकजना दाइ हुनुहुन्छ नि उहाँको युट्युब हेर्नु भने उहाँलाई धेरै नै थाहा छ अल लाइफ टाइमै हुन्छ कि भन्ने पनि सुनेको छु मैले चाहिँ बीबी सिंह सरकै मुखबाट सुने जस्तो लाग्यो लेभल 5 सम्म हो भने चाहिँ लाइफ टाइम हो हैन लेभल 3 लेभल 4 मै छोड्यो भने चाहिँ त्यति बराबरको पोइन्ट चाहिँ 2 वर्षमा मात्र भइन्छ 2 वर्षपछि फेरि पनि तपाई साजन फ्याङ्का भन्छ नि प्री टेस्ट लेभल टेस्ट भन्छ नि लेभल टेस्ट दिएरै सुरु गर्नु पर्छ भन्ने हो तर त्यो चाहिँ नि कन्फर्म हुन बीबी सरले नै सोध्नु पर्छ नयाँ सुने अब कोही साथीहरुले हुन्छ थाहा छ भने कमेन्ट गर्नु हजुर किनकि म पनि यता नेपालमा आइसकेपछि उतातिरको कन्ट्याक्ट अलिकति घट्न गएको हो र त्यस्तैमा सुन्नु साथीहरुले थाहा छ भने कमेन्ट गरे ओके अनि अब तपाईको साथीभाइले हाम्रो विवेक सरसँग पढ्न चाहन्छु म होइन अब सायद हाम्रो प्रोग्राम पढ्ने टपिक पढ्ने त्यसै गरेर हाम्रो युपिएस टपिकको कुराहरू पनि हुन्छ नि त तपाईँहरूसँग कसरी जोडिने कुन किसिमले तपाईँले साथीहरूलाई पढाइराख्नु भएको छ त्यो पनि भन्नुहोस् न ओके अब हामीले चाहिँ नि फेसबुकमा युट्युबमा टिकटकमा अनि त्यसपछि अरू के छन् फेसबुक युट्युब टिकटक भइहाल्यो होइन त्यो तिनटैमा चाहिँ नि तपाईँहरूले चाहिँ नि लर्न कोरियन विथ विवेक होइन हामी एउटै नाममा छौँ लर्न कोरियन विथ विवेक भनेर भन्नुभयो भने त्यहाँनिर एउटा हाम्रो ओपन पेज पनि छ सबै छ टिकटक अकाउन्टदेखि युट्युबदेखि सबै छ होइन त्यस त्यो मात्र सर्च गर्नुभयो भने हाम्रो भिडियोहरू छन् होइन अब अहिले हालको लागि भन्नुपर्ने भने किपको लेभल 1 को लेभल 2 को र लेभल 3 को तिनटै चाहिँ नि हामीले पब्लिकली नै सबैले हेर्न मिल्ने गरी नै चाहिँ नि मज्जाले युट्युबमा राखेका छौँ होइन अब लेभल 4 र 5 को चाहिँ नि हामीले अलिकति कस्तो हुन्छ नि अस्ति भर्खर भर्खर क्लास गराएको थियौँ साथीहरूलाई पेमेन्ट गराउने हिसाबमा त्यही भएर अब त्यही लाइभ क्लासकै चाहिँ नि रेकर्डेडवाला चाहिँ नि जो साथीहरूले पढ्न चाहनुहुन्छ त्यसलाई चाहिँ अलिकति अब आर्थिक रूपमा पनि थोरै एउटा फी पे गरेर अनि त्यसपछि हेर्न मिल्ने त्यसरी चाहिँ नि बनाएको छौँ होइन टपिकको पनि सेम नै केस छ होइन अनि साजन फ्याङ्का भन्छ नि त्यो सावेथोङ्गाको साजन फ्याङ्का यो लेभल टेस्ट है लेभल टेस्टको पनि तपाईँको त्यही हिसाबमा नै चाहिँ नि पब्लिकली गराएको छैनौँ अनि त्यो हिसाबमा गरेका छौँ अब यस्तो हो
फेरि पनि पढ्नै पर्छ त नेपाली भाषामा होइन पढ्नु पर्दैन तर पढ्यो भने सजिलो हुन्छ भन्ने कुरा मात्र हो हामी त ट्युसन सेन्टर मात्र हो जस्तै मलाई कति साथीहरूले सोध्नुहुन्छ नि हैन सर तपाईको लेभल 4 को भिडियो हेरेर पढ्दैमा जाँच दिन पाइन्छ पाइदैन हजुर हामी त इन्स्टिट्युट मात्र हो हैन इन्स्टिट्युटले त सहयोग गर्ने मात्र हो फेरि पनि सर्टिफिकेट पाउन त विश्वविद्यालयमै गएर पढ्नु पर्यो नि त हैन भनेर इन्स्टिट्युट मात्र हो सहयोग मात्र हामीले गर्ने हो हैन त्यो हिसाबले भन्ने हो अनि जोडिनको लागि त तपाईले भन्नुभयो लर्न कोरियन विथ विवेक भनेर खोज्ने त्यसबाट चाहिँ नि हाम्रो फेसबुकमा पेजमा मेसेज गर्नु भए पनि भयो हैन युट्युबमा जीमेल अकाउन्ट पाइन्छ त्यसमा इमेल गर्नु भए पनि भयो अथवा टिकटकमा मेसेज गर्नु भए पनि भयो मैले चाहिँ टिकटकमा प्राय जसो आउने मेसेजहरु मैले फलो नगरेको मान्छेहरुको त त्यो रिक्वेस्ट भनेर आउँछ नि त मेसेज रिक्वेस्ट त्यो पनि मैले सरर हेरेर चाहिँ नि मैले उत्तर दिन सक्ने चाहिँ नि विषयवस्तुहरु सोध्या छन् भने चाहिँ म चाहिँ मज्जाले रिप्लाई गरेर यस्तो हो हजुर भनेर चाहिँ नि म चाहिँ नि रिप्लाई चाहिँ गर्ने गर्छु है मलाई जस्तै प्राय जसो सोधिरहने प्रश्न भनेको किप भनेको के हो सर भनेर चाहिँ नि सोध्छन् किप भनेको यो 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 भन्ने मैले पहिले चाहिँ नि टाइप गरेर राख्दै चाहिँ त्यही कपी गर्दिन्छु पेस्ट गर्दिन्छु है किनकि मलाई चाहिँ अलिकति म्यानुअल्ली धेरै काम गर्ने मन पर्दैन अटोमेटिक मन पर्छ कि हैन त्यही भएर किप भनेको यो हो भन्ने मैले चाहिँ नि गर्छु किप भनेको कोरियन सरकारको चाहिँ नि अध्यागमन विभागले चाहिँ नि गरेको हो किपको सबैभन्दा सुरुमा तपाईलाई केही आउँदैन भने जेरो लेभलबाट सुरु गर्नुस् हैन मलाई केही आउँछ भने लेभल टेस्ट दिनुस् लेभल टेस्ट दिएपछि जति लेभल तपाईको आउँछ त्यो लेभलबाट तपाई पढ्दै माथिमाथि चढ्न सक्नुहुन्छ अनि मैले एउटा लेखेर राखेको छु त्यही कपी गर्दिन्छु पेस्ट गर्दिन्छ तर सबैजनालाई रिप्लाई चाहिँ गर्नुपर्छ भन्ने चाहिँ नि हो फेरि मलाई थाहा नभएको कुरामा चाहिँ म रिप्लाई गर्दिनँ होइन मलाई यो यसको बारेमा त्यति थाहा भएन बिबी सरलाई सोध्नुहोस् अथवा मनोज सरलाई सोध्नुहोस् भन्ने जस्तो टाइपको रिप्लाई पनि गर्छु अथवा हाम्रो गुरुङवाला भन्ने पनि एकजना अब के भनौँ साथी नै भनौँ होइन सिस्टर साथी भनौँ होइन उहाँले पनि यो उसँग सम्बन्धित भिजासँग सम्बन्धित किनकि इमिग्रेसनमा चाहिँ नि इमिग्रेसन कार्यालयमा पार्ट टाइम जस्तो टाइपको शनिबार आइतबारतिर काम पनि गर्नुहुन्छ नि त उहाँले होइन त्यो भएको भएर उहाँलाई पनि धेरै कुरा थाहा हुन्छ अनि त्यही भएर यो चाहिँ नि उहाँहरूलाई नै सोद्धा ठिक हुन्छ भनेर म रिफर चाहिँ गरिदिन्छु किनकि हामी कोरियामा बसेर अलिकति यो युट्युब टिकटकहरू चलाउने भने लगभग बिरलै छौँ हामी औँलामा गर्न सक्छौँ होइन त्यो मध्येमा तपाईँ गुरुङ मालाज्यू अनि त्यसपछि यहाँनिर बिबी सर अनि सबसे लेटेस्टमा त मै आएँ होइन अनि त्यो हिसाबले चाहिँ नि तपाईँको के छ त भन्दा रिफर चाहिँ नि गरिदिन्छु म यदि तपाईँहरूको त्यो क्षेत्रभित्र पर्छ भने म त्यसरी गरिदिने गर्छु है सर हाम्रो अब साथीहरूलाई मेरो रिक्वेस्ट तपाईँहरू अब कोरियन भाषा अझै राम्रो गर्न चाहनुहुन्छ भने हाम्रो लर्न कोरियन विथ विवेक हजुर तपाईँले युट्युबमा फेसबुकमा टिकटकमा सर्च गरेर फलो गर्न सक्नुहुन्छ सरले एकदमै राम्रोसँग तपाईँलाई सम्झाइदिनुहुन्छ युट्युब हेर्नुहोस् युट्युबबाट पनि धेरै कुरा थाहा हुन्छ होइन अब केही क्लासहरू अझै सरसँग नजिकै भएर पढ्छु भन्नुहुन्छ भने अलिकति पे गरेर तपाईँहरूले सब्सक्रिप्सन लिएर पढ्न पनि सक्नुहुन्छ र एकदमै खुसी लाग्यो सर यो एचिभ गरेको तपाईँले देख्दा म कस्तो आफूलाई एकदम धन्यवाद छ एकदमै खुसी लाग्छ कि अब तपाईँसँग जोडिनु पाएँ आज हामीले यसो भलाको साथी गऱ्यौँ होइन अब तपाईँको कोरियाको सङ्घर्ष त्यसै गरेर तपाईँले अहिले साथीहरूलाई जुन उपलब्ध गराइराख्नु भएको छ सेवाहरू होइन किनकि नेपालीमा अब मैले पनि पहिला साथीसँग प्रोग्राम पढेँ आफूले पढेको कुरालाई चाहिँ मैले त्यो ग्रामरहरू यस्तो हुन्छ भनेर गरिदिन्थेँ कि तर त्यो डिपली चाहिँ हामी गइएन होइन जस्तो त्यसरी पढ्न नै पाइएन समय पनि भएन तर तपाईँले आफ्नो समयलाई इन्जिनियरिङ प्लस भाषा यो असम्भव नै जस्तो हो कि कहाँ सक्छ मलाई चाहिँ यस्तो थियो अब तपाईँले भनिहाल्नु भयो होइन मैले कोरियामा गएर 1.5 वर्षमै टपिक लेभल 5 ल्याएँ भने नि त होइन त्यो मेरो के भन्छ प्रोफेसरको कृपा थियो मैले आफूले पनि मिहिनेत गरेँ दुइटै चाहिँ नि भयो होइन अनि त्यसपछि मैले अब युट्युब टिकटकतिर हेर्दा पनि हजुरहरूको युट्युबहरू होइन अनि गुरुङमालाहरूले हाल्ने टिकटकहरू हेरिरहन्थे राम्रो कन्टेन्ट बनाएको छ मलाई चाहिँ कस्तो लाग्छ भने यतिको म पनि बनाउन सक्छु होइन एज इन द सेन्स हेल्दी कम्पिटिसन भन्दा एउटा स्वच्छ प्रतिस्पर्धाको रूपमा अनि यतिको त म पनि मलाई पनि आउँछ म पनि सक्छु उसले पनि बनाइरहेछ ठिक छ राम्रो छ होइन यतिको म पनि सक्छु भन्ने चाहिँ एउटा चाहिँ नि थियो तर के थियो त भन्दाखेरि पिएचडी सकाउँदाखेरि तपाईँलाई थाहा छँदैछ थेसिस हुन्छ नि थेसिस लेख्दाखेरि कतिको चटारो हुन्छ त्यस्तै पऱ्यो भने हामी त ल्याबमा तपाईँको रातभरि त्यहीँ बसेर अब हुन त हिँडेर गयो भने ल्याबबाट कोठा त 10 मिनटको बाटो हो अब रातको 3 पनि बजिसक्यो उदाहरणको लागि अब यहीँ सुतौँ 2 घन्टा सुत्ने हो फेरि भोलि आउने हो भनेर कुर्सीमै सुतेर
थेसिस लेखेर अनि त्यस्तो गर्ने बेलामा यता कोरियन भाषातिर ध्यान दिउँ भन्ने त कुरै हुँदैन अनि मेरो मनभित्र एउटा उकुस्मुकुस थियो कहिले म सुरु गर्न पाउँछु कहिले सुरु गर्न पाउँछु भन्ने चाहिँ एउटा थियो किनकि म सक्छु भन्ने त कन्फिडेन्स त थियो मसँग हैन ओभर कन्फिडेन्स पनि मान्न मिल्दैन जस कन्फिडेन्स थियो म सक्छु मैले गरे भने धेरै साथीहरूले मन पराउनु हुन्छ भन्ने सम्म चाहिँ थियो मलाई अनि त्यसपछि तपाईँको 2021 को फेब्रुअरीमा मैले चाहिँ नि ऊ गरेको के भन्छ यो विद्यावारिधि हासिल गरेको हैन त्यसको 2-3 महिना अगाडि जब मेरो चाहिँ नि थेसिसको डिफेन्स सक्यो नि थेसिसको डिफेन्स भनेको थेसिस मैले लेखेर यस्तो यस्तो विषयमा मैले यस्तो किताब जस्तो निकाल्छ नि होइन नबुझ्ने मान्छेहरूले त्यही त भन्छन् होइन एउटा किताब निकाल्नुपर्छ मास्टर्स पिएचडी गर्दा कुनै एउटा विषयमा किताब निकाल्नुपर्छ भन्छन् होइन हाम्रो आमा बुवाहरूले पनि त्यही भन्छ किताब निकाल्नुपर्छ भने हो त्यो किताबको ल यति भयो त ग्रेजुएसन हुन्छस् भन्ने चाहिँ नि मलाई डिसर्टेसनमा चाहिँ नि साइन गरिदियो नि त्यो गरिदिएपछि चाहिँ नि अब म चाहिँ नि एउटा खुल्ला चाहिँ नि एउटा चरा अब उड्न पाउँछु भन्ने जस्तो भएर त्यो दिनदेखि नै मैले टिकटकहरू र युट्युबहरू बनाउन थालेँ किनकि मेरो त टाइम त अब त फ्री भयो नि त म होइन त्यो भएर मलाई चाहिँ कहिले चाहिँ नि यो पिएचडीको चाहिँ उसँगलाई दुःख थियो आफ्नो ठाउँमा थियो होइन यो मैले कुन एङ्गलबाट भन्दैछु त भन्दा यो कोरियन भाषा सिकाउनेवाला एङ्गलबाट भन्दाखेरि चाहिँ डिसर्टेसन मेरो होइन थेसिस चाहिँ नि कहिले सकिएला भन्ने जस्तो हिसाबले अब जुन दिन चाहिँ नि थेसिसको ऊ सक्यो त्यसपछि चाहिँ नि मैले ल म पनि एउटा स्तरीय कन्टेन्ट चाहिँ नि मनी बनाउन सक्छु है भन्ने चाहिँ एउटा कन्फिडेन्स चाहिँ थियो अनि त्यसरी नै बिस्तारै बनाउँदै गएँ अनि टिकटकमा भिडियो सुरुमा हालेको मलाई अझ पनि थाहा छ हिउँ परेको थियो अनि त्यसपछि साथीहरू आज हिउँ परेको छ यसलाई कोरियन भाषामा छन्दन भनेर भन्छ छत भनेको पहिलो नुन भनेको चाहिँ नि के भन्छ हिउँ हो भन्ने हिसाबले यसरी भनिन्छ भने त्यसमा ठिकठाकै भ्यू आयो 300-400 होइन भ्यूहरू आयो त्यसपछि अरू भाषाको चाहिँ नि ग्रामरको अथवा साझासँग भन्छ नि होइन चारवटा उसमा चाहिँ नि टक्क चट्ट मिठो भन्नेवाला त्यस्तोहरू अपलोड गर्दै गएपछि बिस्तारै साथीहरूको चाहिँ नि ऊहरू के भन्छ यो फलोहरू चाहिँ नि बढ्दै गयो ध्यानाकर्षण बढ्दै गयो के भन्छ दिन दुगुना रात चौगुना भने जस्तै टाइपले टिकटकमा फलोवर्स त आज हेर्छु 900 पुगेको छ भोलि हेर्छु 2000 पुगेको छ पर्सि हेर्छु 5000 पुगेको छ ए बाबा यो त चाहिँ नि राम्रो मैले जुन सोचेको थिएँ त्यो लेभलमा मैले गर्न सक्दो रहेछु भन्ने चाहिँ नि कन्फिडेन्स पनि आयो होइन अनि त्यो भएको भएर चाहिँ नि बिस्तारै बढ्दै गयो अब हाल अहिले रेकर्ड गर्दै गर्दाखेरि हाम्रो लगभग 25,000 जति सब्सक्राइब फलोवर चाहिँ नि भएको छ टिकटकमा फेरि गाह्रो चाहिँ हुँदो रहेछ है टिकटकमा फलोवर्स बनाउनलाई चाहिँ नि त्यो अब नचाहिने कन्टेन्ट हुन्छ नि जुन त्यो ट्याप ट्याप गर्नुहोस् होइन यसले यसलाई बिले बिलाइ भन्ने त्यस्तो कन्टेन्टको चाहिँ नि तपाईँको फलोवर्स पाउन सजिलो हुँदो रहेछ हामी पढाउनेवाला कन्टेन्टमा चाहिँ नि सानो भयो नि त अलिकति सानो जमा सानो भएको भएर 25,000 फलोवर पनि मलाई त 2,50,000 जसको कुरा छ नि जसले चाहिँ नाचेर मात्रै अनि त्यो ट्याप ट्याप तलमाथि गर्नु भनेर त्योभन्दा बढी लाग्छ है मलाई चाहिँ किनकि 25,000 भने मलाई इनफ हो कि किनकि त्यो मेरो क्लोज्ड एउटा विश्वासिलो चाहिँ नि मेरो अडियन्स हो भन्ने चाहिँ नि मलाई लाग्छ कि किनकि जे पाइ त्यही मान्छेले फलो गर्दैन कि होइन त्यो भएर अब युट्युबमा पनि त्यही नै छ अहिले लगभग 6,000 अलिक पुगेको छैन सब्सक्राइबर होइन त्यो भने पनि मलाई 6,00,000 बराबरकै हो होइन किनकि मेरो आफ्नो विश्वासिलो माया गर्ने साथीहरू हो नि त बनाएको त्यसो र अब हामी लगभग जाने बेला नि हामी एउटा स्कुलको प्राङ्गणमा छौँ ओके हाम्रो स्कुलको नाम के छ अरे हाम्रो जनभावना क्याम्पस भन्छ चापागाउँ एरियामा छ सानो स्टुडियो दिनुभयो एकदम धन्यवाद छ है धन्यवाद छ हाम्रो कलेज परिवारलाई लास्टमा सर अब हाम्रो जस्तो अहिले कोरियन भाषा कति साथीले भन्छ मलाई त भाषा गाह्रो हुन्छ यादै हुँदैन मिनिमली याद हुँदैन जस्तै अहिले मलाई चाहिँ कोरियन भाषा पढ्न चाहने साथीहरूलाई मैले इन्फर्मेसनहरू दिइरहेको छु नि त उनीहरू पनि सोध्छन् कि के टिप्स दिनुहोस् न कसरी पढ्ने ओके ओके यो त तपाईँको टपिकमा नि काम लाग्छ सायदमा नि काम लाग्छ सबै काम लाग्छ तपाईँको विचारमा चाहिँ कसरी पढ्यो भने भाषा राम्रो बन्ला के भन्छ ओके कोरियन भाषा चाहिँ मलाई अब गाह्रो पनि लाग्छ सजिलो पनि लाग्छ सुरुमा पढ्दाखेरि यो के पढिरहेको जस्तो गाह्रो लाग्ने फेज पनि थियो ग्राफलाई चाहिँ मैले यसो समयको हिसाबमा ग्राफलाई एक्सप्लेन गर्ने भने सुरुमा गाह्रो यस्तो हुन्छ गाह्रोको चाहिँ नि डिफिकल्टी लेभल गाह्रो हुन्छ त्यसपछि एउटा पोइन्टमा पुगेपछि यो त सजिलै रहेछ नि भन्नेमा झर्छ कि त्यो झर्ने पोइन्टसम्म पुग्नलाई चाहिँ तपाईँको धैर्यता चाहिन्छ कि होइन तपाईँको नेपालीसँग धेरै मिल्न जान्छ तपाईँले कोरियन भाषा पढ्दाखेरि मलाई अङ्ग्रेजी आउँछ भन्दैमा मैले सुरुमा गरेको गल्ती नै त्यही रहेछ अङ्ग्रेजीमा ट्रान्सलेट गरेर चाहिँ नि बुझ्ने के किनकि आफ्नो मातृभाषा त नेपाली हो प्लस नेपालीसँग मिल्न जान्छ जस्तै नेपाली र अङ्ग्रेजीमा पनि तपाईँको वाक्यको त्यो सेन्टेन्स स्ट्रक्चर हुन्छ नि म भात खान्छु भन्दाखेरि आई राइस इट भन्यो भने त बिग्रियो नि त सब्जेक्ट भर्ब अब्जेक्टमा हो कि सब्जेक्ट अब्जेक्ट भर्बमा हो कर्ता
क्रिया र चाहिँ नि के भन्छ यो कर्म हो कि कर्ता अनि कर्म बीचमा हो भन्ने वाला सिक्वेन्स हुन्छ नि त वाक्यको त्यो वाक्यको सिक्वेन्समा चाहिँ नि कोरियन भाषा र नेपाली भाषाको एउटै छ के एउटै छ सिक्वेन्स हैन म भात खान्छु भने नि ना फाबुल मङ्गन्दा हैन अथवा छ फाबुल मगयो हैन भने चाहिँ फाब भनेको भात नै हो लास्टमा क्रिया पद आउने बीचमा कर्म आउने हैन अनि त्यसै हाम्रो चाहिँ नि कर्ममा चाहिँ नि लाई पनि प्रयोग गर्छु मैले भाइलाई कुटे भन्छ हैन लाई भने चाहिँ त्यहाँ एगे भन्ने चाहिँ नि लगाइन्छ हैन भनेपछि नेपाली भाषासँग धेरै मिल्न जान्छ त्यो हिसाबमा चाहिँ नि पढ्नु भयो भने सजिलो हुन्छ नम्बर 1 टिप चाहिँ नि त्यो भन्ने नेपाली भाषामा चाहिँ नि ट्रान्सलेट गरेर उल्था गरेर पढ्ने बानी गर्नुस् भनेर नम्बर 2 चाहिँ नि तपाईहरु यदि कोरियन भाषा राम्रैसँग सिक्नुहुन्छ भने गुगल ट्रान्सलेट प्रयोग गर्न छोड्दिनुस् ए गुगल ट्रान्सलेट को त्यो पनि अफलाइन वाला हुन्छ नि बाहिरतिर जादाखेरि कता कता नेट हुँदैन अफलाइन डाउनलोड गर्छन् त्यो त झन् प्रयोगै गर्ने नै होइन त्यसको चाहिँ नि राम्रो विकल्प चाहिँ नेभर डिक्सनरी भन्ने छ नि है नेभर डिक्सनरी एन ए भी या नेभर नेभर भनेको के भन्नु भन्नुहुन्छ नि कोरियाको गुगल हो है जसरी गुगलमा हामीले जे खोज्छौ कोरियनले सबै कुरा नेभरमा खोज्छ अनलाइन अफलाइन चाहिँ छैन आजसम्म हैन अनलाइन नै गर्नुपर्छ नेभर डिक्सनरी भन्ने एप पनि छ वेबसाइट पनि छ दुईटैबाट गर्न मिल्छ गुगल ट्रान्सलेटको जस्तै हो हैन त्यो एप डाउनलोड गर्नुस् अनि त्यसपछि चाहिँ नि तपाईको अर्को भनेको नम्बर टिप नम्बर 3 भनेको तपाईको के छ त भन्दाखेरि यो कोरियन भाषाको शब्दहरु छ नि यो शब्दहरुको ओरिजिन हुन्छ नि ओरिजिन चाहिँ नि तपाईको सुरुवात चाहिँ नि चाइनीज भाषाको हान्चाबाट छ के है चाइनीज भाषा जसरी हाम्रो नेपाली इन्डियन भाषा संस्कृत भाषाबाट आए नि त्यस्तै कोरियन भाषा भियतनामी भाषा अनि यता जापानीज भाषाहरु सबै भाषाहरु अरु पनि छन् हैन अरु पनि छन् अरु भाषाहरुको मेन आमा भनेको चाहिँ नि तपाईको चाइनीज भाषा हो के हो चाइनीज भाषा बाट आएका शब्दहरु 70% भन्दा माथि छन् के है 70% भन्दा माथि जान भने चाहिँ अब मैले तपाईलाई सजिलैको लागि भनौ हैन हामीले चाहिँ इपकु भनेर भन्छ नि इपकु भनेको भित्र छिर्नु त्यहाँ निर भएको इप भन्ने शब्दैबाट इपकम पैसा भित्र राख्नु छिर्नु हैन अनि त्यसै अरुहरु धेरै चाहिँ नि अब छुइप भन्छ नि कुनै कुरा भित्र चाहिँ नि छिराउन इन्सर्ट गर्नु छुइप भन्छ त्यहाँ निर पनि इप नै छ हैन भनेपछि त्यो इपबाटै मात्र पनि धेरै शब्दहरु त्यसरी बनाउन सकिन्छ यो केबाट आएको इप हो त भन्ने जस्तो हिसाबमा चाहिँ नि तपाईले त्यसलाई चाहिँ नि त्यसको चाहिँ नि ओरिजिन चाहिँ नि खोज्दै जानु भयो भने उता चाइनीज हान्चामा थुर खादा अथवा भित्र जानु इप भन्ने चाहिँ नि अर्थ चाहिँ नि तपाईको आउन जान्छ हैन अनि त्यस्तै हिसाबमा अरुहरु कुराहरु पनि छन् यसरी नै चाहिँ नि तपाईको चाहिँ नि उ गर्न सकिन्छ जस्तै हामीले सनबे भन्छौ नि सनबे भनेको सिनियर हो हैन आफू भन्दा सिनियर त्यहाँ निर प्रयोग भएको सन भनेको आप अथवा अगाडि भन्ने अर्थ लाग्छ तपाई भन्दा अगाडि गइसकेको मान्छे भएर सनबे सन भनेको अगाडि हु भनेको तल हैन हुबे भन्छ तललाई हुबे भन्छ हु भनेको तल हो नि त म फाब मगुन हुए म हे हो भनेर भन्छ नि हु भनेको पछाडि हो तपाई भन्दा पछि आको त जुनियर हो नि त त्यही भएर हुबे भनेर भन्छ हैन अब सन भनेको तपाईको अगाडि भन्ने अर्थबाट सनजिन गुक भनेर भने नि विकसित राष्ट्र अगाडि भएको राष्ट्र हैन सन भनेको अगाडि छिन भनेको छिनबो तपाईको चाहिँ नि विकास भन्ने अर्थ लाग्छ गुक भनेको त हानगुक चाहिँ नि खुक्का भनेको देश राष्ट्र भन्ने अर्थमा विकसित राष्ट्र भन्ने चाहिँ नि अर्थ लाग्छ सन भनेको अगाडि अब तपाईको फेरि त्यसैबाट अलिकति हाई लेभलमा अर्को अर्थ जान्यो भने सनिप कियन भन्ने चाहिँ नि अर्थ पनि छ हैन सनिप कियन भने नि सन भनेको अगाडि इप भने पनि अघि न मैले भित्र छिर्नु भन्ने इप भो ज्ञान भनेको तपाईको इज्ञान भन्छ नि हाम्रो चाहिँ नि राय आफ्नो विचार हैन भनेपछि कुनै पनि चीजलाई राम्रो नराम्रो छुटाउनु भन्दा अगाडि नै तपाईको माइन्डमा पहिले सेट अप भइसकेको स्टेरियोटाइप भनेर भन्छ नेपाली भाषामा पूर्वाग्रह भन्छ नि तपाई के हो जस्तै उदाहरणको लागि आ यो त नेवार हो नेवार त खालि जाडै मात्र खान्छ जात्रा मात्र भन्छ के भन्छ त्यो तपाईको उ के हो कस्तो हो तपाईले छुटाउनु भन्दा अगाडि नै पूर्वाग्रह जुन राख्नु हुन्छ नि त्यो भनेको पूर्वाग्रह फेरि पनि हाम्रो नेपाली भाषामा नि पूर्व भने के त पहिल्यै भन्नु पूर्व आग्रह हैन पूर्वाग्रह त्यसरी बुझ्या जस्तै कोरियन भाषामा पनि त्यो प्रत्येक शब्दलाई चाहिँ नि छुट्याएर चाहिँ नि पढ्ने बानी र त्यो पढ्ने धैर्यता पनि चाहिन्छ सन भनेको अगाडि भयो सुरुमै पूर्व भइहाल्यो हैन अनि इप भनेको पहिले छिरिसकेको इगन भनेको तपाईको विचार सुरुमै कुनै कुरा राम्रो नराम्रो मूल्यांकन गर्नु भन्दा अगाडि नै पहिले चाहिँ नि छिरिसकेको तपाईको पूर्वाग्रहलाई सनिपकन भनेर भनिन्छ यसरी चाहिँ नि एउटा चाहिँ नि वर्डहरुलाई क्यारेक्टरलाई छुट्याएर पढ्न सक्नु भए पनि अझै राम्रो हुन्छ यो चाहिँ पढेपछि पछिसम्म याद हुन्छ र त्यो शब्दलाई चाहिँ नि बुझ्नलाई 10 चोटी रट्नु पर्थ्यो भने यसरी पढ्यो भने 2 चोटीमा 3 चोटीमै सकिन्छ र पछिसम्म पनि याद हुन्छ के मैले चाहिँ यो कोरियन भाषा पढ्दाखेरि म साथीहरूलाई अझै पनि भन्छु त्यस्तै मिनिङहरू अलिकति लेखेर पढ्ने बानी गरे भने एकदम लेखेर पढ्ने बानीमा तपाईँले भन्नुभयो हामीले नेपालमा सिकेको चाहिँ के थियो त भन्दाखेरि किताब फोहोर नगर किनकि भाइ बहिनीलाई दिनुपर्छ जस्तै म 5 6 पास भयो भने अब मेरो बहिनी चाहिँ नि 5 आउँदैछ भने उसको लागि भए पनि किताब हुन्छ ए किताब फोहोर नगर है भन्ने तर म होइन किताब फोहोर गर्नुहोस्
जसको किताब धेरै फोर छ नि उले धेरै सिकेछ के हैन कि मेरो चाहिँ नि किताब मैले कोरियाबाट आउँदाखेरि वेटको हिसाबले मैले धेरै किताबहरु ल्याउन सकिन हैन कोरियन भाषा पढ्ने अझै पनि कोही नेपाल आउँदै हुनुहुन्छ भने उहाँहरुलाई जोडलाई म सहयोग माग्छु छ उनीहरुलाई चाहिँ नि मेरो एउटा सानो सामान ल्याइदिनु न भन्ने मैले दुई तीनटा किताब त मगाइ पनि छ कि अझ मेरो कति किताबहरु कोरियामै छन् हैन मैले चाहिँ किन मगाउँछु त त्यो किताब भन्दा त्यो किताब बराबरको कन्टेन्ट त मैले इन्टरनेटमा खोजे भने त जति पनि पाइन्छ तर मलाई के चाहिँ नि त्यहाँ मूल्यवान के छ त भन्दा मैले पढ्दाखेरि मेरो हातले लेखेको त्यो रफ छ नि त्यो चाहिँ नि मेरो चाहिँ नि के त भन्दाखेरि त्यो चाहिँ नि मलाई के भन्छ सोजुङ खाता भन्छ नि प्रिसियस छ कि त्यो चाहिँ बहुमूल्य छ कि है मैले तीन लेभल चार लेभल पाँच लेभल छ लेभलको चारवटा किताब त मसँग छ एक र दुईको त उतै छ मेरो अझै कोही छ मगाउन मिल्छ भने म मगाउने विचारमा पनि छु होइन किनकि डिएचएल यताउति अलि महँगो पनि पर्न जान्छ होइन त्यो भएर किताब चाहिँ फोर गरेर पढ्ने बानी चाहिँ नि गर्नुहोस् फोर फोर यो मानेमा कि लेखेर तपाईँको यो भनेको यो कोर्ने यस्तो यो भनेको यो योसँग सम्बन्धित शब्द यो योसँग सम्बन्धित शब्द यो भनेर किताब जति फोर त्यति धेरै सिक्नुहुन्छ तपाईँले भन्ने कुरा नै हो त्यही भएर किताबमा केयरकार गर्नलाई चाहिँ नि ऊ मान्नु पर्दैन झिजो मान्नु पर्दैन के लेख्नु पऱ्यो मिनिङ लेख्नु पऱ्यो मिनिङहरू मिनिङहरू लेख्नु पऱ्यो अनि व्याकरण छ नि ग्रामर मुनपप भन्छ नि कोरियन भाषा व्याकरण त तपाईँको हेर्नुहोस् नेपाली भाषासँग 90% जति मिल्न जान्छ 90% जति मिल्न जान्छ इभन तपाईँको स्पेस राख्ने कि नराख्ने भन्ने कुराहरू पनि मिल्न जान्छ स्पेस राख्ने कि नराख्ने शब्द र शब्दको बिचमा स्पेस राख्ने कि नराख्ने भन्ने कुरो पनि तपाईँको कोरियन भाषा र नेपाली भाषामा धेरै कुराहरू मिल्न जान्छ जस्तै हाम्रो चाहिँ नि नेपाली भाषामा भाइलाई भन्दा भाइ र लाईको बिचमा स्पेस हुँदैन नि भाइलाई जोडेर लेख्नुपर्छ त्यहाँनिर पनि नामदोङ सेङ एगे भनेर चाहिँ जोडेर लेखिन्छ होइन अब 90% भने 10% अलिकति ऊहरू त हुन जाला अपवादहरू त हुन जाला नि होइन तर स्पेस दिने चाहिँ नि ऊसम्म पनि तपाईँको के हुन्छ त भन्दा ठ्याक्कै मिल्छ तपाईँको संरचना चाहिँ सेम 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 मिल्न जान्छ त्यो भएर नेपालीलाई कोरियन सिक्नु भनेको थोरै धैर्यता त चाहिन्छ सुरुमा होइन मैले भनिहालेँ डिफिकल्टीको ग्राफलाई मैले खिचेँ भने सुरुमा एकदम गाह्रो लाग्छ है तर एउटा त्यो पोइन्टमा पुगेपछि हे यो त यस्तो रहेछ नि भनेर एकदम सहज रूपमा जान्छ त्यो पुग्नको लागि चाहिँ तपाईँको अब आफआफमा भर पर्छ मलाई चाहिँ लेभल टूको अन्तिम अन्तिमतिर एउटा लेभल मेरो 10 हप्ताको हुन्थ्यो दुईवटा लेभलको अन्तिम हप्ता चाहिँ 20 हप्ता लगभग त्यो भनेको कति पाँच महिना जति 6 महिना नै भनौँ न होइन 6 महिना जतिमा चाहिँ मलाई सजिलो रहेछ भन्नेमा चाहिँ पुऱ्याएको थियो होइन तर त्यो कसैको एक वर्ष नै हुनसक्छ होइन त्यो आफ्नो आफ्नो उस ग्राफ आफ्नो आफ्नो हुन्छ होइन कति वर्षमा अथवा कति महिनामा त्यो पोइन्टमा पुग्छ त्यो व्यक्ति भन्ने चाहिँ आफूमा नि भर पर्छ तर मेहनत जसले धेरै गर्छ उसको चाँडै नै त्यो पोइन्टमा पुग्छ भन्ने चाहिँ नि एकदम ग्यारेन्टी नै छ त्यो सर हाम्रो रेकर्ड अहिले पनि चालु नै छ क्यामेराको रेकर्ड चाहिँ सकिसकेको छ 30 मिनटभन्दा बढी भयो हामीले कुरा गरेको है धेरै कुराकानी गर्यो सर खुसी पनि लाग्यो अरू केही मैले छुटाछु र त्यस्तो केही कुराहरू त्यस्तो भन्ने त केही छैन अब त्यही हो कोरियन भाषासँग सम्बन्धित नै हो होइन हामीले चाहिँ नि यो भिडियोको मेन थिम भनेकै अब कोरियन भाषा चाहिँ नि सिक्नलाई त्यस्तो गाह्रो हो भन्ने छैन अब मैले चाहिँ नि कोरियन भाषासँगै चाहिँ नि उसमा राखेर बेसमा राखेर बनाउनु पर्ने कन्टेन्टहरू धेरै छन् मेरो दिमागमा अहिले भने हातमा नअटाउने चाहिँ नि कन्टेन्टहरू छन् जस्तै उदाहरणको लागि मैले मेरो एउटा राम्रो चाहिँ नि के भन्छ मनमा फुरेको चाहिँ मैले तपाईँलाई अस्ति नै भेट्दाखेरि पनि भनेको थिएँ गाउँघरकै कथा भनेर गाउँघरमा जे जस्तो चाहिँ नि कुराहरू घट्छन् त्यसलाई कोरियन भाषामै बनाऊँ न त भनेर चाहिँ मैले एपिसोड 1 पनि निकालेँ होइन धेरै राम्रो चाहिँ नि धेरै राम्रो छ त्यहाँनिर कमेन्टहरू हेर्न जानु भने कस्तो राम्रो भिडियो बनाउनु भएको छ भनेर चाहिँ सबैले भनेको छन् होइन भनेपछि जस्तै उदाहरणको लागि कन्सेप्टकै कुरा गर्दाखेरि नेपालको चाहिँ नि प्रेजेन्टेसन कहाँ कहाँ दिनुपर्छ नि तपाईँहरूको पनि कुनै अफिसको कुनै उसमा ल नेपालको बारेमा प्रेजेन्टेसन दे नि त भनेर भन्छ मान्छेहरूले नेपालको रीतिथिति संस्कृतिदेखि लिएर नेपालको चाहिँ नि जिउँदो देवी कुमारी भनेर मान्छेले कुमारी भन्छ दसैँको बारेमा भन्छ त्यो सबैको बारेमा प्रेजेन्टेसन मात्र बनाएर पिपिटी फाइल मैले कमेन्टमा चाहिँ नि डिस्क्रिप्सनमा पिपिटी फाइल डाउनलोड गर्ने लिङ्क मात्र राखिदिएर त्यो मात्र बनायो भने त त्यो कन्टेन्ट पनि कति राम्रो हुन्छ धेरै हेर्ने साथीहरू धेरै हुन्छ नेपालको बारेमा भन्न सकिन्छ भाषै त्यही कोरियन भाषालाई नै टेकेर बनाउने हो नि त कन्टेन्टहरू त हातमा नअटाउनु धेरै छन् तर समस्या के हो भने म आफू फुल टाइम जब छु होइन फुल टाइम जब छु अब मेरो म त आफू पेसागत रूपले सिभिल इन्जिनियर होइन प्रोफेसर काम गरिरहेको मान्छे एउटा कलेजमा त्यो भएपछि मेरो आफ्नो फुल टाइममा त फेरि मैले मेरो कलेजलाई पनि दिनुपर्ने छँदैछ होइन
त्यो दिएर बचेको समयमा मैले यो कामहरू गर्ने हो नि त अब त्यो भएर कहिलेकाहीँ त अब व्यस्तताको कारणले दिनमा किन 24 घण्टा मात्र हुन्छ भन्ने जस्तो पनि लाग्छ कि होइन कहिलेकाहीँ 25-26 पनि भइदियो हुन्थ्यो नि भन्ने जस्तो किनकि पुगेन समय भन्ने जस्तो हुन्छ कि होइन अब रेस्टहरू यताउति त चाहिहाल्छ पक्कै पनि होइन त्योहरू त भइहाल्छ जे होस् कन्टेन्टहरू बनाउनु पर्ने र बनाउन सकिने कन्टेन्टहरू धेरै छन् होइन अब टिकटकमै मात्रै तपाईँको ग्रामर मात्रै चाहिँ नि फोकस गरेर एउटा सिरिजै बनाउनु आजकल त टिकटकमा पनि प्लेलिस्ट बनाएर राख्न मिल्छ होइन टक्क सिरिज मात्र बनाउन त एउटा ग्रामरको मात्र भन्ने पनि छ होइन तर समयको अभावले गर्दाखेरि मलाई एउटा कुरा सानो याद आयो तपाईँले अब त्यो सफ्टवेयर डेभलप गर्छु कि भन्ने ओके मैले चाहिँ अब कोरियन भाषाको चाहिँ नि अब आजकल मोबाइल सबैको हातमा छ इन्टरनेट पनि तपाईँको गाउँ गाउँमा चाहिँ नि इन्टरनेट पुगेको छ यसो हेर्ने हो भने गाउँ गाउँमा टिनको छानाले छाएको छाप्रोमा पनि वाइफाई छ है छ त्यो चाहिँ नि एउटा ध्रुव सत्य हो होइन ध्रुव सत्य हो किनकि टेक्नोलोजीले धेरै माथि पुऱ्याएको छ देशको अवस्था मैले त हेरेँ 5 वर्षपछि म कोरियाबाट फर्केँ सबै मान्छेको हात हातमा आइफोन चाहिँ पुगेछ तर बाटोघाटो र यो जुन अरू विकास चाहिँ नि पहिलाभन्दा पनि झन् नराम्रो भएछ भन्ने चाहिँ मैले फिल गरेँ होइन भनेपछि सबैको हात हातमा त्यो पुगेको छ प्रविधि पुगेको छ भने चाहिँ त्यसलाई प्रयोग गरेर एउटा एप चाहिँ नि बनाऊँ न त त्यो एपमा चाहिँ नि तपाईँको बेसिकल्ली ग्रामर पढ्न चाहनेले ग्रामर पढ्न सक्ने होइन ग्रामर क्लिक गऱ्यो भने त्यहाँनिर पनि बेसिक लेभल इन्टरमिडिएट लेभल एडभान्स लेभल त्योवाला पनि एउटा बनाऊँ अनि अब शब्दकोश डिक्सनेरी बनाऊँ होइन शब्द यो शब्दको अर्थ के हो भन्नु खोज्न त मन लाग्छ नि त होइन किनकि मैले नेभर डिक्सनेरी चलाउनु भने त नेभर डिक्सनेरी चलाउनु नजान्ने साथीहरू पनि कति हुनुहुन्छ होइन अङ्ग्रेजी भाषामा आउँछ त्यो ट्रान्सलेसनको अर्थहरू अङ्ग्रेजी भाषामा राम्रोसँग दक्षता नहुने साथीहरूलाई त फेरि पनि त्यो शब्दको अर्थ के हो कि हो थाहा नै हुँदैन होइन ऊ त्यस्तो चाहिँ नि अडियन्सहरू पनि हुनुहुन्छ उहाँहरूलाई पनि चाहिँ नि ऊ गरेर टार्गेट गरेर शब्दकोश पनि राखौँ ग्रामर पनि राखौँ अनि त्यसपछि यो इपिएसको यो युबिटी सिबिटी के भन्छ नि यो युबिटीहरूको चाहिँ नि टेस्टको चाहिँ मोडल क्वेसनहरू पनि राखौँ अनि अरू अरू कुरा जस्तै एउटा डिस्कसन प्यानल जस्तो कि जस्तै फलानु शब्दको चाहिँ नि अर्थ के हो सर भनेर सोध्ने अनि त्यसमा तल अरूले पनि कमेन्ट गर्ने मैले फेसबुकमा पोस्ट गरे जस्तै त्योवाला पनि त्यही एपभित्रै चाहिँ समावेश गरौँ भनेर एउटा ठुलो चाहिँ नि एउटा एप चाहिँ नि बनाऊँ भन्ने जस्तो हिसाबले चाहिँ नि विचार चाहिँ गरिरहेको छु होइन त्यसमा अलिकति आर्थिक कुराहरू प्राविधिक कुराहरू र समयका कुराहरू पनि धेरै आउने भए भएर त्यसैको चाहिँ नि निर्माणको चाहिँ नि तयारीमा पनि छु छन त फेरि पनि तयारीको फेजमा अलि नभन्दाखेरि राम्रै हुन्छ हुन चाहिँ तर हाम्रो अब शुभचिन्तकहरूलाई शुभचिन्तक साथीहरूलाई चाहिँ नि शुभचिन्तक साथीहरूलाई चाहिँ नि अब चाँडै नै चाँडै भनेको अब 6-7 महिना 1 वर्ष नै लाग्न सक्छ होइन चाँडै नै चाहिँ नि एउटा कोरियन भाषा पढ्न चाहने साथीहरूलाई एउटै चाहिँ नि आँगनमा ल्याएर एउटै उसमा चाहिँ नि बाँधेर बन्धनमा बाँधेर चाहिँ नि एउटा एप बनाएर सबैले सहयोग गरौँ भन्ने चाहिँ नि एउटा लक्ष्य चाहिँ लिएको छु फेरि पनि सबैको हात हातमा मोबाइल पुगेको भएपछि जतिजना साथीहरूले युट्युब र टिकटकबाट हामीलाई चिन्नु भएको छ नि त्योभन्दा त्यसको त झन् 4 गुणा 5 गुणा 10 गुणै बढी मान्छेहरूले चिन्नुहुन्छ नि त हामीले दर्शकहरूलाई त्यो भए भएर पनि त्यो बनाउने चाहिँ नि प्रक्रियामा छु तर त्यही हो म एक्लैले गरेर आज सबै कामहरू त्यो भए भएर आफ्नो भएको बचेको समयमा गर्नुपर्ने भए भएर अलिकति चाहिँ नि समय चाहिँ लाग्छ तर चाँडै नै भनेर बुझ्दाखेरि हुन्छ सबैजनाले हुन्छ विवेकजी एकदम खुसी लाग्यो मेरो लागि एकदम मलाई पनि मेरो लागि नै एउटा प्रेरणाको स्रोत भयो कि मैले तपाईँले देख्दाखेरि मैले पनि आफूलाई चाहिँ होइन मैले त थोरै मात्र गराएर रहेछु यार कतिसम्म गर्न सक्छु हजुरले युट्युबमा जति गर्नु भएको छ नि त्यति त मैले सकेको छैन नि त फेरि आफ्नो आफ्नो एउटा हुन्छ मान्छेले गर्यो भने चाहिँ हामीले आँट्यौँ भने धेरै कुरा गर्न सक्छौँ अलिकति आफूमा एउटा होइन धैर्यता चाहियो धैर्यता चाहिँ सिक्दै सिक्दै गयो भने हुन्छ त्यही त हाम्रो अहिले जति पनि साथीहरू हेरेर राख्नु भएको छ तपाईँहरू यहाँसम्म पुग्नु भएको छ भने होइन योभन्दा अगाडि पनि जानु होला कति साथीहरू थ्याङ्क यू सो मच तपाईँहरूले यहाँसम्म हामीलाई हेरिदिनु भयो सुनिदिनु भयो होइन आज हामीले एउटा यो स्कुलभित्र आएर यसरी कुरा गर्ने मौका पायौँ विवेकजीसँग विवेकजीको बारेमा अब धेरै साथीलाई थाहै छ तैपनि अब उहाँको पनि एउटा स्टोरी के कसरी जानुभयो भन्ने कुरा पनि आज हामीले त्यो विषयमा पनि कुरा गऱ्यौँ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद र हाम्रो विवेकजीलाई त विशेष धन्यवाद र अझै हजुरलाई पनि धन्यवाद राम्रो गर्नुहोस् भोलि चाहिँ हामी धन्यवाद नेपालको बारेमा केही एउटा किताबहरू लेखेको त्यस्तो कुराहरू पनि हामी तपाईँले तपाईँको किताबहरू पनि पढ्न पाउँदैन त्यसको लागि पनि गर्नुहोस् अझै है अझै मेहनत चाहिन्छ गर्नुहोस् राम्रो गर्नुहोस् नेपालकै बारेमा किताब लेख्ने त एकजना सुजान साक्य भन्ने एकजना दाई हुनुहुन्छ उहाँले चाहिँ नि नेपालको बारेमा एकदम राम्रो किताब इभन कोरियाको राष्ट्रपति पूर्व राष्ट्रपति मुन जे इनले पनि पढ्नै पर्ने किताब हो भनेर रिकमेन्ड
कमेन्ट गर्नुभएको लेभलको हुनुहुन्छ हैन उहाँलाई त मैले कोरियन भाषा पढ्दै गर्दाखेरि मेरो टीचरहरुले पनि रिकमेन्ड गरेर यस्तो यस्तो चाहिँ नि छ सुजान साक्य भन्ने यो फिजाङसाङ वेदम भन्ने जुन एउटा प्रोग्राम छ त्यो प्रोग्रामको लिटरली मैले टोरेन्ट प्रयोग गरेर 178 सम्म छ भाग त्यसको 1 देखि 178 सम्मको फुल डाउनलोड गरेर मैले अझै पनि सेभ गरेर राखेछु त्यसको आदि आदि चाहिँ हेर्न भ्याछु मैले पछि व्यस्तता गर्नेहरु हेर्न भा छैन विदेशीहरुले कोरियन भाषा बोलेर चाहिँ नि त्यहाँ नेर चाहिँ नि वाद विवाद गर्ने एउटा प्रोग्राम थियो जो साथीहरुले चाहिँ नि कोरियन भाषा सिक्न चाहनुहुन्छ नि त्यो साथीहरुले फेरि पनि अर्को टिप्स चाहिँ नि तपाई के छ भन्दा कोरियन गीत सुन्नुस् कोरियन फिल्म हेर्नुस् कोरियन सिरीजहरु हेर्नुस् ड्रामाहरु हेर्नुस् हैन किताबहरु पढ्नुस् तपाईको त्यो सिरीजहरुमा चाहिँ नि फिजङ साङ वेदम भनेर चाहिँ तपाईहरुले सर्च गर्नुभयो भने युट्युबमा जति भए पनि एपिसोडहरु आउँछ त्यसमा हाम्रै नेपाली सुजन साक्य भन्ने दाइ पनि जानुभएको छ अरु अरु उहरु पनि के भन्छ अरु देशकाहरु पनि छन् हैन मलाई चाहिँ फेभरेट चाहिँ नि त्यो प्रोग्राममा के भन्छ यो टाइलर भन्ने एकजना छ अमेरिकाको त्यो मान्छेलाई हेरेर त कोरियनले पनि हामी पनि बोल्न सक्दैनौ यति कोरियन भाषामा त्यति धेरै बोल्छ त्यसले त्यो राम्रो बोल्छ यो मानेमा कि त्यति राम्रो राम्रो शब्दहरु छानेर बोल्न जान्छ टाइलर भन्ने चाहिँ नि छ तपाईहरु सर्चमा त थाइल भन्छ हैन कोरियन भाषामा थाइल मिगुक भन्नेमा त सर्च गर्नुभयो भने उसका भिडियो त यति यति छ्यापछ्यापी छ उले त उसको त भिडियो कति सम्म छ भन्दा त्यो जुन 2 वर्ष सम्म कोरियनहरु उसमा जानु पर्छ नि यो के भन्छ यो आर्मीमा जान्छ आर्मीमा गएकाहरुलाई आर्मी ड्रेसमा लगाएकोहरुलाई पीपीटी प्रेजेन्टेसन पनि दिइराछ उले कोरियनहरुलाई प्रेजेन्टेसन पनि दिएछ उले हैन त्यस्तो राम्रो चाहिँ नि कोरियन भाषा बोल्ने मान्छे छ हामीले चाहिँ त्यहाँबाट सिक्ने भनेको त्यहाँबाट चाहिँ नि उलिनी हो के एनर्जी लिने हो ओ विदेशी यसले त यति सक्छ म पनि त सक्छु नि त मैले पनि त मेहनत गरे नि सक्छु भनेर एउटा हेल्दी कम्पिटिसन हुन्छ नि स्वच्छ प्रतिस्पर्धाको म पनि सक्छु मैले पनि गरे भने सक्छु भन्ने एउटा आचरण हुन्छ नि एउटा पोजिटिभ आचरण चाहिँ लियो भने चाहिँ पक्कै पनि सफलता त तपाईको आगनमै आउँछ के ओके हुन्छ हस हस थ्यांक यू ओके ओके थ्यांक यू सो मच है दला हुन्छ हस धन्यवाद हस हस